प्रोग्राममा जो कि गडली काउन्सिलिङ जुममा और साथमा फेसबुकबाट पनि अनलाइनमा हुनुहुन्छ देश विदेशबाट सबैलाई मेरो प्रेमी जयमसी छ। परमेश्वरलाई धन्यवाद भएको होस् र आज यो समय मौका तपाईहरुसँग जो कि प्रभु यीशुको नाममा भेट भएर यो वचनहरू शेयर गर्ने अथवा तपाईहरुसँग यो संगति गर्ने समय मौका परमेश्वरले दिनुभएको छ। त्यसको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरेर अब वचनमा जानुभन्दा पहिला छोटो मेरो परिचय दिन्छु, किन भन्दाखेरि म अलि नयाँ भएको कारणले गर्दाखेरि कतिले त चिन्नु भएछ होला तर कतिले चाहिँ चिन्नु भएको छैन। र म चाहिँ बुटोल वीर सेवा मण्डलीमा म सेवा गर्छु र 2007 सालमा मैले प्रभुलाई पाएर मकाउमा धेरै वर्षसम्म मैले परमेश्वरको सेवा गर्दै त्यहाँ कामहरू गर्दै रहेँ। र 2020 को फेब्रुअरीमा जब छोराको लागि जो विदेश पठाउन लागि म आएँ र आएर यहाँ छोराको सबै कामहरू गरिसकेपछि म जान सकेन, किन भन्दाखेरि लकडाउन सुरु भयो र त्यो कारणले गर्दाखेरि जान सकेन। र अब मेरो घरको परिवारहरू छन्, 2 छोरी र एउटा छोरा छन्। छोरा चाहिँ अहिले क्यानाडामा स्टडी गर्दैछ और साथमा ठुलो छोरी पनि बीएससी नर्सिङ गरेर अहिले पवित्र बिहा भएर युकेमा छ र सानो छोरी चाहिँ पीसीएल नर्सिङ गरेर अहिले चाहिँ प्रभुलाई दिएको छु प्रभुको सेवाको लागि। अहिले चाहिँ कृष्णनगरमा छ र उसको लागि पनि प्रार्थना गरिदिनु होला। र विशेष गरेर अब म त धेरै नै दुर्बल कमजोर छु, प्रभुले सहायता गरेको हुन्, तपाईहरुले नि प्रार्थना गरिदिनु होला। विशेष यो जो कि गडली काउन्सिलबाट जति पनि अब वचनको लागि भारहरू आयो, मैले दुर्बलता कमजोरता भए पनि नाइ भन्न सकेन, किन भन्दाखेरि मैले पहिले नै परमेश्वरसँग चाहिँ फरमाइश गरेको थिएँ, तपाईको कामको लागि मैले कहिले पनि नाइ भन्ने छैन भनेर चाहिँ फरमाइश गरेको थिएँ, जसको कारणले गर्दाखेरि तपाईको सामुन्ने चाहिँ यसरी दुर्बलता कमजोरताको साथमा आएको छु र मेरो लागि विशेष गरेर प्रार्थना गरिदिनु होला। र विशेष गरेर अब यो सेवामा चाहिँ अब जो कि आधार वचन पनि दिनु भएको रहेछ र यो आधार वचन चाहिँ प्रत्येक सेवामा चाहिँ हुनु जरुरी छ। विशेष पवित्र महासभामा पनि आधार वचनहरू हुन्छ र जसलाई आधार मानेर चाहिँ प्रभुका दासहरूले चाहिँ वचनहरू लिएर आउनुहुन्छ र यो चाहिँ हाम्रो मण्डलीको चाहिँ के त एउटा दर्शन भनौं या मण्डलीको एउटा सिस्टम भनौं या यसलाई चाहिँ हामीले मान्नुपर्छ हैन। त्यही भएर यो आजको आधार वचन चाहिँ भजन संग्रह 12 अध्यायको 3 पदलाई चाहिँ दिनु भएको रहेछ। हामी चाहिँ त्यसलाई पढ्छौं र पढिदिनुस् त, सब जसले पाउनुहुन्छ पढिदिनुस्। कोही वचन पढ्ने हुनुहुन्छ भने मलाई सहायता गर्नु होला। हुनुहुन्छ कोही वचन पढ्ने? हुनुहुन्न भने मै पढ्छु। मैले भजन संग्रह 12 को 3 र 4 पदलाई चाहिँ पढ्छु। सबै चिप्लो घस्ने ओठहरू र घमण्डका कुरा बोल्ने जिब्रोलाई परमप्रभुले काटिदिनु हुनेछ। जसले भनेका छन् हाम्रो जिब्रोले हामी विजय हुनेछौँ र हाम्रो ओठहरू हाम्रै हुन्, हामी माथि प्रभुत्व गर्ने को छ र? हुन्छ। अब चाहिँ सहायताको लागि छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता स्वर्ग ब्रह्माण्डका मालिक, हाम्रो उद्धारकर्ता विधाता एकमात्र आशीर्वादीय परमेश्वर, जसको सिंहासन स्वर्ग पृथ्वी पाउडान हिजो आज र भोलि एक समान रहने महान परमेश्वरको चरणमा प्रभु म तुच्छ आउँछु, झुकी आउँछु। मबाट भएका जति पनि भुल गल्तीहरू छन्, संसारमा छु, शरीरमा छु, कति देखाइ हेराइ बोलाइ सोचाइ सब चिजमा प्रभु यसरी तपाईलाई दुखी शोकी तुल्याउँछु। पश्चाताप हृदय लिएर तपाईले बगाउनु भएको त्यो पवित्र रगत मुनि आउँछु। हिब्रू 9:14 10 र 10 छोरालाई दाबी गर्छु प्रभु, तपाईले मलाई शुद्ध पवित्र करण योग्यको तपाईले बनाउनुस्। धन्यवाद दिन्छु प्रभु, म जस्तो तुच्छलाई पनि यो परमेश्वरी गडली काउन्सिलमा परमेश्वरी सहभागी हुने र तपाईको पवित्र वचन लिएर उभिने यो समय मौका प्रभु तपाईले दिनुभयो। प्रभु मेरो दुर्बलता कमजोरता छ, तपाई जान्नुहुन्छ प्रभु, तपाईले परमेश्वरी सहायता गर्नुस्। विशेष गरेर परमेश्वरी तपाईको पवित्र वचनबाट के बोल्नु पर्ने हो प्रभु, तपाई मुखपात्र भएर बोल्ने काम गर्नुस्। प्रस्थान 4:12, मत्ती 10:20, लुका
12:12लाई परमेश्वरले दाबी गर्छु, तपाईँले भन्नुहुन्छ बोल्ने तिमी होइनौ, म पवित्र आत्मा भएर तिम्रो मुखपात्र भएर बोल्ने छु भनेर तपाईँले भन्नुहुन्छ प्रभु। मुखपात्र भएर बोल्ने काम गर्नुहोस्। और साथमा जतिजना जुमबाट छन् र जतिजना परमेश्वर फेसबुकबाट जोडिएका छन् उनीहरूलाई पनि परमेश्वरले पवित्र आत्माको अभिषेक गरेर वचनको भेद प्रकाशहरू बुझेर परमेश्वरले आत्मामा सन्तुष्टि भएर परमेश्वर आत्मिक तृप्ति भएर हामी यस उपायबाट जान सकौँ। सम्पूर्ण समयहरू तपाईँको चरणमा राख्दै वचनमा आशिष चाहँदै धन्यवाद बिन्ती प्रार्थना चढाउँछौँ परमेश्वरको नाम। स्वर्गीय पिता सुनिग्रहण गर्नुहोस्, आमेन। हुन्छ, आज चाहिँ प्रभुको दासद्वारा जो कि प्रार्थनाद्वारा हामीलाई दिनुभएको जो आधार वचन छ हामीले हेरि गइसकेको छौँ। भजन सङ्ग्रह 12को 3 र 4 पदमा यसमा चाहिँ के लेखेको रहेछ त फेरि म पढिदिन्छु। चिप्लो घस्ने ओठहरू र घमण्ड कुरा बोल्ने जिब्रोहरूलाई परमप्रभुले काटिदिनुहुनेछ, जसले भनेको छन् हाम्रो जिब्रोले हामी विजय हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामी माथि प्रभुत्व गर्ने को छ र। हुन्छ, यसमा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ कि चिप्लो घस्ने ओठ र घमण्ड कुरा बोल्ने जिब्रोहरू परमेश्वरले चाहिँ के गरिदिनुहुन्छ, काटिदिनुहुन्छ। र जसले चाहिँ के गरेको छ, जिब्रोले चाहिँ हामी विजय हुन्छौँ भनेर चाहिँ भनेको छन्, अथवा ओठ हाम्रै हो, हामी माथि प्रभुत्व गर्ने को छ र भनेर चाहिँ भनेको छन्। यसले चाहिँ के देखाउँछ त भन्दा एउटा घमण्डलाई चाहिँ देखाउँछ हैन। अहिले चाहिँ जो कि हामी संसारमा हुँदाखेरि हामी घमण्ड गर्थ्यौँ हैन, विभिन्न कुरामा हामी घमण्ड गर्थ्यौँ, तर परमेश्वरको जन भइसकेपछि, परमेश्वरको चरणमा आएर हामीले पाप मानिसकेपछि या हामी चाहिँ एउटा पवित्र जाति भइसकेपछि पनि हाम्रो पासमा चाहिँ यस्तो किसिमको घमण्डहरू उत्पन्न हुन सक्छ। यो कारण के हो त भन्दा हामीले जान्नुपर्छ, हामीले चाहिँ नयाँ जन्म नपाएको हुन सक्छौँ, अथवा हामी चाहिँ जो कि तेस्रो भूमिबाट उम्रिएको चाहिँ हामी चाहिँ विश्वासी हुन सक्छौँ या संसारिक विश्वासी हामी हुन सक्छौँ हैन। त्यस्तो विश्वासीको पासमा चाहिँ यस्तो किसिमको घमण्ड चाहिँ हुन्छ हैन। अब दोस्रो कुरा, आत्मिक विश्वासी पनि के गर्छ त भन्दा परमेश्वरको सेवा गरिसकेपछि उसले चाहिँ के गर्छ, परमेश्वरको आशिषहरू पाउँछ हैन। त्यसमा चाहिँ संसारिक आशिष पनि हुन्छ र आत्मिक आशिष पनि उसले पाउँछ हैन। त्यो आशिष पाइसकेपछि ऊ चाहिँ के गर्न लाग्छ त भन्दा संसारतिर हेर्न लाग्छ हैन। म त मेरोमा चाहिँ धेरै धन भयो, मेरोमा चाहिँ एकदम सबै कुराहरू मिल्यो हैन, र मलाई चाहिँ सबै संसारिक थोकहरू चाहिँ भरिपूर्ण भयो, अथवा आत्मिकले पनि म के भए त एकदम भरिपूर्ण भएँ भनेर चाहिँ उसले सोच्न सक्छ हैन। सोचिसकेपछि ऊ चाहिँ के गर्न सक्छ त संसारतिर हेर्न सक्छ, जसको कारणले गर्दाखेरि उसको मनमा चाहिँ के हुन सक्छ, घमण्डहरू आउन सक्छ हैन। यस्तो किसिमको विश्वासीहरू हामीले देखेको छौँ हैन। यस्तो किसिमको अवस्थामा गएको पनि प्रभुको जनहरू हामीले देखेको छौँ हैन। त्यही भएर परमेश्वरबाट आशिषहरू आउँछ हैन, तर त्यो परमेश्वरबाट आएको आशिषलाई चाहिँ हामीले थामी राख्न सक्नुपर्छ हैन। त्यो आशिषलाई हामीले थाम्छौँ या थाम्दैनौँ त्यो तपाईँ हाम्रो के छ भन्दा हातमा छ हैन। त्यही भएर यसमा चाहिँ के लेखिएको छ त भन्दा हामीहरूले अब परमेश्वरको जन भइसकेपछि, उद्धार मुक्ति पाइसकेपछि अब हामीले चाहिँ हाम्रो ओठलाई, हाम्रो मुखलाई, हाम्रो व्यवहारलाई के गर्नु पर्यो त कन्ट्रोल गर्नु पर्यो हैन। परमेश्वरको नाममा चाहिँ हामीले कन्ट्रोल गर्नु पर्यो। हामी चाहिँ त्यो एस्युरेन्स जस्तो हैन, जो एस्युरेन्स जस्तो चाहिँ मोटो भएर हैन, एकदम खाइपी गरेर एकदम मोटो भएर चाहिँ हामीले चाहिँ त्यो परमेश्वरलाई चाहिँ त्याग्न भएन हैन। जसको जो कि हामीले चाहिँ आउनुहोस् त उसमा व्यवस्थाको पुस्तक 32 अध्यायमा आउनुहोस् त, त्यहाँ एस्युरेन्सको बारेमा लेखिएको छ। व्यवस्थाको पुस्तक 32 अध्याय, व्यवस्थाको पुस्तक 32 अध्यायमा आउनुहोस् त। 32 अध्यायको हामी पढ्छौँ 15 पदलाई हामी पढ्छौँ। म पढिदिन्छु। तर एसुरुन मोटो भयो, मोटो भयो, हजुर लाभ खान्यो, हजुर तिमी मोटो हृष्टपुष्ट चर्बीदार भयो,
तब आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर उसले आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो। हजुर 18 पनि पढिदिनुस् त। यसैको 18 लाई चट्टानले तिमीलाई जन्म दिनुभयो, हजुर उहाँलाई तिमीले वास्तै गरेनौ, अनि जुन परमेश्वरले तिमीलाई रच्नु भयो उहाँलाई तिमीले बिर्सिदियौ। हजुर वचन प्रायमा परमेश्वरले आशीष दिएको हुन्। हामीले चाहिँ जो यशुरूनको बारेमा हेर्यौं र यशुरून भनेको मतलब इजरायललाई संकेत गर्ने रहेछ, जसको चाहिँ सिधा चाल छ। यसले चाहिँ परमेश्वरको जनलाई पनि संकेत गर्छ र ऊ चाहिँ के भयो, मोटो भयो, लाट हान्यो, हष्टपुष्ट भयो, चर्पीदार भयो र तब उसले के गर्यो त उद्धारको चट्टानलाई चाहिँ उसले के गर्यो, तुच्छ ठान्यो। यसले चाहिँ केले जनाउँछ त भन्दा जो विश्वासीहरू छन् हैन, उनीहरूले आशीष पाए हैन, अब सबै कुराहरू भरिपूर्ण भए, त्यसपछि चाहिँ उसले चाहिँ के गरे त परमेश्वरलाई चाहिँ तुच्छ ठान्यो भन्ने कुराहरू छ। र तुच्छ ठानिसकेपछि उसले चाहिँ के गर्यो त परमेश्वरलाई चाहिँ बिर्सिदिएको कुराहरू तपाईँ हामीले यहाँ देख्छौँ हैन। त्यही भएर हाम्रो जीवित मण्डली पनि, विशेष गरेर म जीवित मण्डलीकै कुराहरू गर्छु, किन भन्दाखेरि म चाहिँ 1.5 वर्ष पहिला मकाउदेखि आएँ र आइसकेपछि यहाँ धेरै कुराहरू हेरेँ परमेश्वरको मण्डलीमा हैन। कस्तो किसिमको छ त, जुन आशिष हामीले पहिला पाएको थियौँ, जुन तरिकाले हामीले पहिला परमेश्वरको सेवा सङ्गतिहरू गर्थ्यौँ हैन, कस्तो किसिमको प्रेमहरू थियो जीवित मण्डलीमा हैन, अथवा यो विश्वव्यापी मण्डलीमा। तर अहिले त्यो अवस्था चाहिँ बिल्कुलै खतम भएको अवस्था चाहिँ तपाईँ हामीले देख्छौँ हैन। यो भएको कारण के त, यशुरून चाहिँ मोटो भएर हैन, अथवा विश्वासीहरू के भए, मोटो भए हैन, विश्वासीहरू के भए, एकदम चाहिँ प्रेम उनीहरूको सेलाएर गयो, जसको कारणले गर्दाखेरि अहिले यो अवस्था आएको छ। धेरै नै चिन्ताको विषय छ। त्यही भएर म सबैलाई भन्छु हैन, जति पनि अग्रसर हुनुहुन्छ, अब चाहिँ हामी के त भन्दाखेरि जसले चाहिँ उद्धार मुक्ति पाए, जुन मण्डलीहरू स्थापना भए, त्यसलाई जोगाउन पत्ती हामी लाग्नु पर्यो हैन। हो, हामीले नयाँ नयाँ आत्माहरू पनि लिनुपर्छ, तर तपाईँ हामीले चाहिँ जो पहिलाको सेवा गरेर हैन, जो चाहिँ सुसमाचार सुनाएर हामीले चाहिँ हाम्रो अग्रजहरूले ठाउँ ठाउँमा चाहिँ मण्डलीहरू स्थापना गर्नुभयो, परमेश्वरले गर्नुभयो उहाँद्वारा, और साथमा वचनहरू सुनाएर हैन धेरै आत्माहरूलाई जित्नुभयो हैन, मण्डलीमा ल्याउनु भयो। तर चाहिँ अब चाहिँ यी आत्माहरूलाई भड्काउने, मण्डलीहरूलाई नष्ट गर्ने हैन, मण्डलीमा चाहिँ झुटो शिक्षाहरू लिने, त्यस्तो किसिमको अवस्था चाहिँ अहिले आइरहेको छ, जसको कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ धेरै नै होसियारी हुनु परेको छ। यस्तो यशुरून जस्तो स्थिति चाहिँ अहिले मण्डलीमा आइरहेको छ, जसले चाहिँ के त भन्दा जसले चाहिँ हामीलाई रच्नुभयो त्यस्तो परमेश्वरलाई चाहिँ बिर्सेर चाहिँ हैन के गरिरहेको छन् त, मण्डलीमा चाहिँ एकदम राजनीति गरिरहेको अवस्था छ, गुटबन्दी गरिरहेको अवस्था छ। जुन हाम्रो अग्रजहरूले चाहिँ जुन शिक्षा चाहिँ हाम्रो मण्डलीमा ल्याउनु भयो हैन, जो कि विश्वव्यापी मण्डली भाइ भक्त सिंहद्वारा चाहिँ जो कि शिक्षाहरू आयो हैन, भाइ भक्त सिंहद्वारा जो कि मण्डलीको दर्शनहरू आयो, त्यो शिक्षा चाहिँ आएर चाहिँ यहाँ नेपालमा हैन, पश्चिम नेपाल भयो अथवा पुरा नेपालमा अथवा सारा विश्वभरि कसरी फैलियो त हैन। यो तपाईँ हामीले हेर्छौँ, जो यो शिक्षा चाहिँ साँचो भएको कारणले गर्दाखेरि यसरी फैलिएको हो। यो शिक्षा चाहिँ साँचो भएको कारणले गर्दाखेरि परमेश्वरले आशिष दिनुभएको हो। तर यसलाई चाहिँ अहिले थामेर राख्नको लागि तपाईँ हाम्रो कर्तव्य छ। तपाईँ हामीको यस जुन अग्रज चाहिँ दिनुभएको थियो शिक्षा, जो पहिलो शताब्दीको शिक्षा थियो, त्यो पहिलो शताब्दी शिक्षा कसको थियो त भन्दा जो कि प्रभु यीशुसँग संगति गर्ने चेलाहरू थिए हैन। 11 जना, एकजनाले त प्रभु यीशुलाई चाहिँ पक्राइदियो र 11 जना चेलाहरू चाहिँ उसको उहाँको साथमा रहेर चाहिँ सेवा गर्नु भएको थियो हैन। त्यही शिक्षा चाहिँ पहिलो शताब्दीको मण्डलीलाई चाहिँ दिनुभएको थियो हैन। त्यो पहिलो शताब्दीको मण्डलीको शिक्षा चाहिँ अहिले चाहिँ तपाईँ हामीको बिचमा, तपाईँ हाम्रो मण्डलीमा हुनु परेको छ हैन। जुन शिक्षा चाहिँ भाइ भक्त सिंहद्वारा हैन, उहाँले आफ्नो उबाट गरेको होइन, सिर्फ परमेश्वरको साँचो वचनलाई चाहिँ लिएर चाहिँ उहाँले चाहिँ यो विश्वव्यापी मण्डली अथवा हामीले एलसडाई भन्छौँ हैन, यसलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, परमेश्वरले द्वारा उहाँले चाहिँ स्थापना गर्नुभयो हैन। र अहिले कस्तो अवस्था छ त त्यसको भन्दा
धेरै नै दैनीय अवस्था आएको छ। कारण के हो त? शैतान खुसी छैन, हैन? तपाईँ हामीले चाहिँ एकदम प्रेममा संगति गरेको, परमेश्वरको साँचो शिक्षामा संगति गरेको यो चाहिँ शैतानलाई चाहिँ खुसी छैन, हैन? सबै स्वर्ग गएको शैतानलाई खुसी छैन, हैन? शैतानले के गर्छ त भन्दा तपाईँ हामी फाटो लिइरहेको अवस्था छ, हैन? दलबन्दी गरिरहेको अवस्था छ, हामीलाई चाहिँ भड्काइरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई रोज्नुभयो। त्यस्तो परमेश्वरलाई चाहिँ तपाईँ हामीले बिर्सेको अवस्था छ, हैन? त्यही भएर तपाईँ हामीले चाहिँ धेरै नै अब प्रार्थना गर्नु परेको छ मण्डलीको लागि, विश्वासीहरूको लागि, हैन? जुन प्रार्थना चाहिँ हैन एकदम जरुरी छ मण्डलीलाई बचाउनको लागि, परमेश्वरको जनहरूलाई चाहिँ बहकाउनकोबाट बचाउनको लागि एकदम प्रार्थनाको जरुरी छ, हैन? त्यही भएर जुन परमेश्वरले चाहिँ तपाईँ हामीलाई रोज्नुभयो, जुन चट्टानले चाहिँ तपाईँ हामीलाई रोज्नुभयो, हैन? त्यो चट्टानलाई चाहिँ यसुले जस्तो बिर्सेर हामीले चाहिँ पठाउनु हुँदैन, हैन? त्यो चट्टान को त? चट्टानको हुनुहुन्छ स्वयं प्रभु यीशु हुनुहुन्छ। हामीले चाहिँ पहिलो कोरिन्थीको पुस्तकमा त त्यो हेर्छौँ, पहिलो कोरिन्थी 10:4 चाहिँ हामी पढ्छौँ। आउनुहोस् त, आउनुभयो? 10:4 म पढिन्छु। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पाए, अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो अरे, हैन? जुन चट्टानको विषयमा हामीले हेऱ्यौँ, हैन? त्यो चट्टान चाहिँ को हुनुहुन्थ्यो त? जुन चट्टानलाई चाहिँ यसुले चाहिँ तुच्छ ठान्यो, हैन? मोटो भएर, घाटो भएर, अथवा उसलाई चाहिँ आशिष आएर, हैन? जसरी इस्राएलीहरूले पनि के गरेको थिए त भन्दा उनीहरू जब मिस्रबाट निस्केर आए, हैन? त्यहाँ चाहिँ 10औं विपत्ति परमेश्वरले चाहिँ ल्याउनु भयो र त्यो मिस्रको राजाले चाहिँ के गरे त? फराओले चाहिँ जान दिए र तिनीहरू निस्केर आए, हैन? त्यसपछि चाहिँ उनीहरू लाल समुद्र आफ्नो आँखाको सामने चाहिँ के गरिदिनु भयो? परमेश्वरले 2 भाग गरिदिनु भयो र उजार स्थानमा पनि तिनीहरूले मन्ना खाँदै हिँडे, हैन? अरू त्यसपछि बत्राई चराहरू, जे चिजहरू पानी थिएन, पानी दिनुभयो। यस्तो अवस्थामा पनि उनीहरूले चाहिँ के गरे त? गनगन गरे, हैन? अहिले पनि त्यही हालत छ, यही अवस्था छ विश्वासीहरूको, हैन? गनगन गर्ने हो। परमेश्वरले आशिष दिनुभएको छ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ आनन्द शान्ति दिनुभएको छ, मुक्ति दिनुभएको छ, तर पनि तपाईँ हामी के गर्छौँ त? गनगन गर्छौँ, हैन? त्यही इस्राएलीहरू जस्तै हामी चाहिँ गनगन गर्छौँ। त्यसपछि चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ, अथवा रोटी दिनुहुन्छ, अथवा त्यो बत्राई चरा दिनुहुन्छ, अथवा पानी दिनुहुन्छ, हामी खाएर तृप्त हुन्छौँ, हैन? एकछिन त केही गर्दैनौँ, तर तृप्त भइसकेपछि फेरि चाहिँ के गर्छौँ त? हामी चाहिँ के भन्छौँ? गनगन गर्छौँ। यो के हो? एउटा मानिसको स्वभाव हो, हैन? त्यही भएर यसमा चाहिँ त्यो आत्मिक चट्टानबाट पिए, जो कि होरेबको पर्वतमा चाहिँ मानिसहरू चाहिँ के गरेको थिए? गनगन गरेको थिए। किन? तिनीहरू चाहिँ के गरेनन् त? पानी खान पाएनन्, हैन? त्यही भएर मूसालाई चाहिँ गनगन गरे। परमेश्वरले चाहिँ देख्नुभयो र त्यो होरेबको चट्टानलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो? मूसालाई चाहिँ आज्ञा गर्नुभयो, हिर्का भनेर। त्यसबाट पानी निस्क्यो। पानी निस्केपछि के गर्छ? तिनीहरूले चाहिँ आत्मिक चट्टानबाट पिए, हैन? त्यो किसिमको चट्टान चाहिँ को हुनुहुन्छ त? प्रभु ख्रिस्ट हुनुहुन्छ, हैन? त्यही भएर प्रभु ख्रिस्टले के भन्नुभएको छ त भन्दा ती पत्रुसलाई, तिमी पत्रुस हौ, मैले यो चट्टानमाथि के गर्नेछु? परमेश्वरको जीवित मण्डली स्थापना गर्नेछु भनेर भन्नुहुन्छ। आउनुहोस् त, त्यो पनि हेरौँ त। मत्तीको पुस्तक 16 कति छ? 18 र 19 मा पढ्नुहोस् त। मत्तीको पुस्तक 16 18 र 19 पदलाई पढिनुहुन्छ कसैले? अनि म पनि तिमीलाई भन्दछु, हजुर, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु। हजुर। अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैन। हजुर, वचन परमेश्वरले आशिष दिएको हुन्। जुन चट्टानको विषयमा हामीले हेरेको थियौँ, चट्टान चाहिँ के हुने रहेछ? प्रभु ख्रिस्ट स्वयं हुनुहुने रहेछ र त्यस चट्टानमाथि चाहिँ के त? परमेश्वरको जीवित मण्डली स्थापना परमेश्वरले चाहिँ गर्नु भएको रहेछ, हैन? हामीले बुझ्नुपर्छ, पत्रुसमाथि होइन, तर परमेश्वरमाथि चाहिँ प्रभु ख्रिस्ट स्वयंमाथि चाहिँ के गर्नु भएको छ त? यो जीवित मण्डलीले चाहिँ के गर्नु भएको छ? स्थापना गर्नु भएको छ।
र यसमा चाहिँ कुनै पनि नरकको ढोकाहरू विजय हुन सक्दैन हैन। नरकको ढोकाहरू यसमाथि अथवा शैतानले चाहिँ यसमाथि चाहिँ के गर्न सक्दैन, हमला गर्न सक्दैन हैन, जुन चाहिँ जीवित मण्डलीमा हैन। र त्यो चट्टान चाहिँ के हो त, प्रभु ख्रीष्ट हुनुहुन्छ। र त्यो चट्टान चाहिँ जो माथि खस्छ त्यो चाहिँ के हुन्छ, चुर हुन्छ। र जुन चट्टानमाथि चाहिँ जो खस्छ त्यो चाहिँ के हुन्छ, टुक्रा टुक्रा हुन्छ। यसमा चाहिँ हामीले बुझ्नुपर्छ, जो चाहिँ त्यो चट्टानमाथि चाहिँ के गर्छ अरे, खस्छ त्यो चाहिँ के हुन्छ, टुक्रा टुक्रा हुन्छ। र जसमाथि चाहिँ त्यो चट्टान खस्छ त्यो चाहिँ के हुन्छ, एकदम चुर चुर भएर जान्छ। यो कुरा त हामीले बुझ्नुपर्छ हैन। जो चट्टानमाथि अथवा जो चट्टानमाथि खस्छ ऊ चाहिँ के हुन्छ अरे, टुक्रा टुक्रा हुन्छ। यसको मतलब के हो त, परमेश्वरको चरणमा आएर तपाईँ हामी प्रस्ताव गर्यो भने, तपाईँ हाम्रो हृदयलाई टुक्रा टुक्रा पार्यो भने हैन, तपाईँ हामी के हुन्छौँ, बचाइन्छौँ। तर जब त्यो चट्टान चाहिँ तपाईँ हाम्रो माथि आउँछ त्यो चाहिँ के हुन्छ, एकदम चुर चुर भएर त्यो चाहिँ के हुन्छ, नरकमा हालिन्छ भनेर भन्छ। आउनुहोस् त्यो लुकाको पुस्तकमा, लुकाको 20:18 पढिदिनुहोस् त। लुका 20:18 पाउनुभयो? जो कोही यस ढुङ्गा माथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला यसले त्यसलाई ठुलो पिठो पारिदिनेछ। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। यो पनि कसको विषयमा लेखिएको छ त, मण्डलीको विषयमा पनि हो, जसले चाहिँ त्यो जो कोही यस ढुङ्गामाथि खस्ला हैन, यो ढुङ्गामाथि खस्ला अथवा मण्डलीमा आउला हैन, ऊ चाहिँ के हुन्छ त भन्दा टुक्रा टुक्रा हुन्छ। उसले चाहिँ उसको हृदय चाहिँ के हुन्छ, एकदम चूर्ण हुन्छ हैन। ऊ चाहिँ के हुन्छ, पापबाट क्षमा पाउँछ उसले चाहिँ के गरेको कारणले, प्रस्ताव गरेको कारणले। तर जसमाथि यो ढुङ्गा खस्ला त्यसले त्यसलाई के गरिन्छ, धुलो पिठो पारिदिन्छ हैन। जसमाथि अथवा जो चाहिँ परमेश्वरको मण्डलीमा आउँदैन हैन, अथवा प्रस्ताव गर्दैन अथवा परमेश्वरको वचनलाई उसले सुन्दैन भने ऊ न्यायको दिनमा चाहिँ के हुन्छ, धुलो पिठो पर्छ हैन। त्यस्तो किसिमको चट्टानको हुनुहुन्छ हाम्रो प्रभु यीशु हुनुहुन्छ हैन। यसको विषयमा चाहिँ दानिएलले पनि के गरेको थियो, दर्शनहरू देखेको थियो हैन। तब हामीले दानिएल 2 अध्यायमा हामीले हेर्यौँ भने हैन, त्यो दर्शन देखेको चाहिँ कसले हो, राजा नबुकदनेस्सरले हो। तर यसको अर्थ चाहिँ कसले खोलिदिएको थियो, दानिएलले खोलिदिएको थियो हैन। राजा नबुकदनेस्सर चाहिँ कहाँको, बाबेलको राजा थियो। र त्यस टाइममा चाहिँ इजरायलीहरू 70 वर्षको कैदमा गएका थिए हैन। र त्यसमा चाहिँ एउटा जो कि ऊ पनि गएको थियो, दानिएल पनि गएको थियो, उसका अरू 3 जना साथीहरू पनि थिए। हामी ज्यादा उसमा जानेनौँ। र जब राजा नबुकदनेस्सरले चाहिँ एउटा सपना देख्यो हैन, त्यसमा चाहिँ उसले के देख्यो उसले आफैले थाहा पाएन। तर उसले चाहिँ सारा जति पनि उसका राज्यभरिका शास्त्रीहरू छन्, जति पनि जादुटुनाहरू गर्ने छन्, तिनीहरूलाई बोलाइसकेपछि उसले के गरे त, सोध्यो हैन, मैले के सपना देखेँ त्यसको अर्थ खुलाइदेऊ, नत्र भने तिमीहरू सबै मारिन्छौ भनेर चाहिँ उसले उर्ती गरेको कुराहरू त हामीले हेर्छौँ हैन। त्यसपछि चाहिँ एउटा दानिएल, हामी धेरै गहिराइमा जानेनौँ, तपाईँले पढ्नुहोस्। र दानिएल जो कि एउटा कैदीको रूपमा त्यहाँ गएको थियो हैन, उसलाई चाहिँ पछि लास्टमा चाहिँ बोलाइयो। र बोलाइसकेपछि उसले चाहिँ के गरेको छ त भन्दा त्यो सपनाको अर्थलाई चाहिँ उसले खोलेको छ हैन। र सपना के थियो त भन्दा हामीले चाहिँ हेर्छौँ। आउनुहोस् त दानिएलको पुस्तकको 2 अध्यायमा, दानिएलको पुस्तक 2 अध्यायमा आउनुहोस् त। त्यहाँ पनि ढुङ्गाको विषयमा लेखिएको छ, चट्टानको विषयमा लेखिएको छ। आउनुहोस् त दानिएलको पुस्तक 2 अध्यायमा पाउनुभयो? 1 मिनट है। दानिएलको पुस्तक 2 अध्यायको हामी पढ्दाखेरि 2 अध्यायको
हामीले तपाईहरुले पढ्नु होला 31 देखि 35 पदसम्म हामीले पढ्दाखेरि त्यसमा चाहिँ उसले चाहिँ एउटा ठुलो मूर्तिहरू देखेको र त्यो शिर चाहिँ सुनको, त्यसपछि छाती चाहिँ चाँदीको, त्यसपछि चाहिँ यो जति पनि यो पेट र जति पनि उ छ हैन, पेट र जो तिग्रा छ त्यो चाहिँ पित्तलको, त्यसपछि खुट्टा चाहिँ फलामको र उसको पाउ चाहिँ के भएको त फलामको र माटोको भएको कुराहरू हामीले देख्छौं। र त्यसले चाहिँ केलाई देखाउँछ त एउटा चाहिँ भविष्यमा आउने होला जो राज्यहरू छ त्यसको विषयमा चाहिँ उ नपुंसक राजाले चाहिँ के दर्शन देखेको थियो हैन। कस्तो कस्तो किसिमको राज्यहरू आउँछ भविष्यमा भन्ने कुराहरू उसले दर्शन देखेको थियो। जो सुनकोले देखेको थियो त्यसले चाहिँ केलाई देखाउँछ, बाबेललाई देखाउँछ हैन, जो स्वयं राजा नपुंसक हो। त्यसपछि चाहिँ चाँदीले चाहिँ केलाई देखाउँछ त, मादी र फारसी जो कि दारा राजा थियो। त्यसपछि चाहिँ त्यो पित्तलले केलाई देखाउँछ त, ग्रीस अथवा युनानलाई देखाउँछ जो कि हामीले पढ्छौं अलेक्जेन्डर द ग्रेटलाई हामीले हेर्छौं हिस्ट्रीमा। त्यसपछि अर्को फलामले चाहिँ केलाई देखाउँछ त भन्दा रोमलाई देखाउँछ हैन। त्यसपछि अर्को त्यो फलाम र माटोको जो कि खुट्टा छ हैन, त्यसले चाहिँ केलाई देखाउँछ त भन्दा जो कि वर्तमान समयमा चाहिँ युरोपको 10 देश र त्यसमा चाहिँ जो रोम छ त्यसलाई चाहिँ देखाउँछ हैन। र यो सबै कुराहरू अहिले भइरा आए हैन। जस्तो जस्तो किसिमको चाहिँ यो दानिएलले चाहिँ जो दर्शनलाई चाहिँ खुलाएको थियो त्यस्तै त्यस्तै किसिमको सबै कुराहरू भइरा आए हिस्ट्रीमा हैन। अब चाहिँ हुनेवाला के छ त भन्दा यसमा चाहिँ एउटा ढुङ्गा हुन्छ गरे हैन। र त्यो ढुङ्गा चाहिँ बेगर काटेको अथवा कहीँबाट त्यसले कसैबाट पनि होइन। यहाँ ढुङ्गा कसैको 34 पदलाई पढिदिनुस् त। 34 पदलाई बेलासम्म हेरिरहनु भएको थियो। हजुर। कसैका हातहरू बिना काटियो। हजुर। मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो। हजुर, वचन प्रेम परमेश्वरले आशीष दिएको हुन्। अब चाहिँ यो ढुङ्गा चाहिँ हैन जो कि स्वयं प्रभु यीशु हुनुहुन्छ, उ चाहिँ अब संसारमा आएर यो सबैलाई चाहिँ के गर्नुहुन्छ, एकदम चकनाचुर पारिनुहुन्छ। यसको मतलब के त, संसारको जति पनि राज्यहरू छ हैन, जो कि अहिले राज्य छ संसारमा हैन, त्यो राज्यहरू सबै खत्म भएर चाहिँ अब के हुन्छ, परमेश्वरको राज्यको चाहिँ के हुन्छ, स्थापना हुन्छ हैन। यसले चाहिँ केलाई पनि देखाउँछ त भने एउटा न्यायको समयलाई पनि देखाउँछ हैन, संसारको न्यायको समयलाई पनि देखाउँछ। र त्यो ढुङ्गा चाहिँ आएर जो कि उसको खुट्टा चाहिँ केले बनेको थियो, फलामले और माटोले हैन। फलामले केलाई देखाउँछ, रोमलाई देखाउँछ हैन। माटोले केलाई देखाउँछ, एउटा मानिस जातिलाई चाहिँ देखाउँछ हैन। त्यही भएर रोम र जति पनि अहिलेको राज्य छ हैन, अहिले मानिसको राज्य छ, उनीहरूलाई चाहिँ के गर्छ त भन्दा त्यो ढुङ्गाले चाहिँ के गर्छ, एकदम टुक्रा टुक्रा पार्छ। र त्यो ढुङ्गा चाहिँ के हुँदै जान्छ त भन्दा ठुलो पहाड हुँदै जान्छ। तपाईले चाहिँ यसमा कतिमा पढिदिनु भयो भने 35 मै होला हैन, 35 मै त्यो लास्टमा चाहिँ पढिदिनु भने यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र पृथ्वी। हजुर पढिदिनुस्। फलाम, माटो, पित्तल, चाँदी र सुन एक साथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका फलाहरूको भुस चाहिँ भए अनि तिनलाई उडाएर लग्यो र तीहरूका निम्ति कुनै ठाउँ पाइएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। सम्पूर्ण पृथ्वीलाई भरिदियो भनेको मतलब के त, परमेश्वरको 1000 वर्षको राज्य चाहिँ आएको कुराहरू तपाईँ हामीले यसलाई हेर्छौं। यो चाहिँ भविष्यमा हुने कुरा हो हैन। अब यसको लागि चाहिँ के हुन्छ त, सबभन्दा पहिला त परमेश्वरको न्याय हुन्छ हैन। परमेश्वरको न्याय कसमाथि हुन्छ त, सबभन्दा पहिला परमेश्वरको जनहरूमाथि हुन्छ। परमेश्वरको घरबाट चाहिँ यो न्याय सुरु हुन्छ हैन। यो न्याय सुरु हुन लागिरहेको छ। आउनुस् त पत्रुसको पुस्तकमा पहिलो पत्रुसको 4 को 17 पदलाई पढिनुस् त।
आउनुभयो पहिलो पत्रुस 4:17 मा। हजुर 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 किनकि हजुर समय आएको छ हजुर परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ अनि हजुर पहिले हामीबाट सुरु हुन्छ भने झन् हजुर परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला। हजुर हेर्नुस् त, अब चाहिँ समय आएको छ। अब चाहिँ यो परमेश्वरको राज्य त पछि आउँछ, तर त्यो भन्दा पहिला चाहिँ के हुन्छ त भन्दा जति पनि न्यायको विषयहरू हुन्छ हैन, न्याय हुन्छ हैन। न्याय के त यही संसारमा, मृत्युपछि पनि न्याय हुन्छ, तर यही संसारमा चाहिँ न्याय हुन्छ। र त्यो न्याय कहाँबाट सुरु हुन्छ त? परमेश्वरको घरबाट हैन, जो परमेश्वरको मण्डलीबाट चाहिँ के हुन्छ, परमेश्वरको न्याय सुरु हुन्छ। र यो न्याय के हो त भन्दा एउटा एकदम अभूतपूर्ण घटना हैन, एउटा चाहिँ एकदम संसारको मानिसले नजानेको घटना चाहिँ हुनको लागि गइरहेको छ हैन। त्यो घटना नै के हो त भन्दा एउटा के हो, न्याय हो। त्यो घटना के हो त भन्दा र्याप्चर हो हैन। त्यो र्याप्चरमा जति पनि परमेश्वरको जनहरू छन् हैन, अथवा नयाँ जन्मेको विश्वासीहरू छन् हैन, अथवा पुरा पाप क्षमा पाएका विश्वासीहरू छन्, अथवा जो कि मण्डली छ एकदम पवित्र भएको कुनै पनि दाग एफिसी 5:26 र 27 अनुसारको मण्डली छ, तिनीहरू चाहिँ सबै के हुन्छ, र्याप्चरमा उठाइन्छ हैन। यो चाहिँ एकदम जो कि संसारमा अहिलेसम्म नभएको घटना चाहिँ अब आउने भविष्यमा हुन गइरहेको छ। त्यसलाई चाहिँ के भनिन्छ, एउटा न्याय पनि भन्न सकिन्छ, अथवा एउटा चाहिँ के त भन्दा र्याप्चरको नामले त्यसलाई पनि दिइन्छ। र्याप्चर भनेको एकदम खिच्नु आफूतिर हैन, अथवा एकदम झर्काले चाहिँ निकाल्नुलाई चाहिँ के भनिन्छ, र्याप्चर भनिन्छ। र त्यो र्याप्चरमा चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ त, प्रभु यीशु चाहिँ तुरैको आवाजमा आफ्नो स्वर्गदूतहरूको साथमा आएर चाहिँ संसारमा जति पनि परमेश्वरको जनहरू छन् हैन, जो कि पवित्र छन् हैन, सबै परमेश्वरको जनहरू उठाइन्न यसमा हैन, सबै परमेश्वरको जनहरू, सबै परमेश्वरको मण्डलीहरू उठाइन्न। तर जो चाहिँ परमेश्वरको आज्ञालाई मानेको छ, जसले चाहिँ परमेश्वरको वचन अनुसार चलेको छ, अथवा जसले चाहिँ आफूलाई पहिरेको पवित्र उसमा चाहिँ वस्त्रमा चाहिँ कुनै पनि दाग छैन, खोट छैन हैन, जो कि परमेश्वरले चाहिँ हाम्रो जो कि दाग र मैला भएको जो हाम्रो कपडा थियो त्यसलाई चाहिँ परमेश्वरको पवित्र रगतद्वारा, प्रभु यीशुको पवित्र रगतद्वारा चाहिँ के भएको छ, हामी चाहिँ धोइएर एकदम शुद्ध पवित्र सफेद भएको छौँ हैन। जसले चाहिँ त्यो सफेद चाहिँ कपडा चाहिँ पहिरिएको छ हैन, त्यो चाहिँ के हुन्छ, र्याप्चरमा चाहिँ उठाइन्छ। त्यसपछि मण्डली पनि त्यही हो हैन, जुन मण्डलीमा चाहिँ परमेश्वरको दर्शन अनुसार, परमेश्वरको वचन अनुसार चाहिँ चलेको छ, अथवा पहिलो शताब्दीको परमेश्वरको मण्डलीको दर्शन अनुसार चाहिँ चलेको छ, अथवा परमेश्वरको आज्ञाले मानेको छ, त्यही मण्डली मात्र के हुन्छ त भन्दा यो घटनामा चाहिँ के हुन्छ, उठाइन्छ हैन। त्यसको लागि अब चाहिँ हामी तयारी हुनु परेको छ। त्यो र्याप्चरको विषयमा चाहिँ हामीले केमा हेर्छौँ त, आउनुहोस् त थेसलोनिकको पुस्तकमा पहिलो थेसलोनिकको 4:16 र 17 पदलाई पढिनुहोस् त, त्यो पनि हेरिहालौँ। पहिलो थेसलोनिकी 4:16 र 17 पदलाई पढिनुहोस् त। किनकि हजुर चित्कारसित प्रधान स्वर्गको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्ने छन्। त्यसपछि हामी जीवित रहिरहेका प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरू सात बादलहरूमा उठाइने छौँ। हामी सधैँ प्रभुको साथमा रहने छौँ। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। यसलाई चाहिँ के भनिन्छ, र्याप्चर भनिन्छ। यसलाई चाहिँ के भनिन्छ, पहिलो न्याय भनिन्छ हैन। यो चाहिँ अहिले संसारमा चाहिँ हुन गइरहेको छ, अब नजिकै छ यो समय हैन। यो समय चाहिँ नजिकै छ, जसमा चाहिँ तपाईँ हामी जति पनि परमेश्वरको जनहरू छौँ हैन, पवित्रतामा जिएको छौँ, तिनीहरू चाहिँ के गरिन्छ, उठाइन्छ हैन। त्यो मण्डली जो पवित्र छ, परमेश्वरको वचन अनुसार चलिरहेको मण्डली छ, त्यो चाहिँ उठाइन्छ। र जो चाहिँ
प्रभु प्रभु भन्छ तर परमेश्वरको इच्छालाई चाहिँ पालन गरेको छैन। जुन मण्डलीमा चाहिँ एकदम हैन जो संसारिक कुराहरू मात्र छ, राजनीतिकहरू छ, दलबन्दी गुटबन्दीहरू छ, परमेश्वरको वचन अनुसार चलेको छैन, त्यो मण्डली चाहिँ के हुन्छ? संसारमा छोडिन्छ हैन। संसारमा छोडिसकेपछि छोडिने बात हुन्थ्यो नि त हैन। तर जब त्यो र्याप्चर हुन्छ त्यसपछि चाहिँ संसारमा चाहिँ के हुन्छ त भन्दा महामारीको अथवा त्यो चाहिँ महासङ्कटको समय चाहिँ आउँछ हैन। त्यस्तो महासङ्कटको समयमा हैन मानिसहरू चाहिँ न मर्न सक्छ न त्यसबाट उनीहरूले छुटकारा पाउन सक्छन् हैन। त्यस्तो अवस्था अब संसारमा आउँदैछ। तपाईँ हामीले देखेको छौँ संसारको जति पनि घटनाक्रमहरू छ, संसारमा भएका जति पनि घटनाहरू छन् हैन, त्यसले चाहिँ तपाईँ हामीलाई चाहिँ यो अन्तिम दिनहरू आइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँ हामीलाई जनाउ दिइरहेको छ हैन। त्यस्तो अवस्थामा के तपाईँ हामी चाहिँ यो र्याप्चरको लागि अथवा यो पहिलो न्यायको लागि तपाईँ हामी चाहिँ तयार नहुने, तयार हुनुपर्छ हैन। यो र्याप्चरको घटना चाहिँ एकदम के छ त, यो संसारमा नभएको कुराहरू जो कि पहिला भएको थियो हैन। हामीले दुईटालाई हेर्छौँ, एउटा चाहिँ कसलाई हेर्छौँ त? हनोकलाई हैन, जो कि अर्को चाहिँ एलिया हैन। यो दुईटालाई चाहिँ के गरेको छ? परमेश्वरले चाहिँ उठाउनु भएको छ। अब प्रभु यीशु त स्वयं जानुभयो, त्यसमा चाहिँ केही उ छैन। तर अर्को चाहिँ अब तेस्रो चाहिँ घटना जो कि यो र्याप्चर हुन गइरहेको छ हैन, यो चाहिँ परमेश्वरको पवित्र जनहरूलाई उठाउनको लागि परमेश्वर चाहिँ तुरैको साथमा संसारमा आउँदै हुनुहुन्छ हैन। के यसको लागि के अहिले तपाईँ हामी व्यक्तिगत रूपमा तयारी छौँ? के यसको लागि हामी सारा मण्डली उठाइनको लागि के हामी तयारी छौँ हैन? यो कुराहरू अहिले एकदम मनन गर्नुपर्ने कुराहरू छ, चिन्तन गर्नुपर्ने कुराहरू छ। हामी छोडिन्छौँ फेरि हैन। परमेश्वरको वचनले भन्छ एकजना चाहिँ उठाइन्छ, अर्को जना चाहिँ के हुन्छ अरे? छोडिन्छ गरे। आउनुहोस् त लुकामा छ, लुकाको पुस्तक 17 अध्यायमा पढ्नुहोस् त। लुका 17 अध्यायमा आउनुहोस्। लुका 17 को 34 देखि होला पढ्नुहोस् त। 34, 35, 36 लाई पढिनुहोस् त। म तिमीहरूलाई भन्दछु, हजुर, यस रात दुईजना मानिस एउटा खाटमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। हजुर, दुईजना स्त्री सँगै जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ। दुईजना हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। हजुर, हेर्नुहोस् त वचनमा परमेश्वरले आशीष दिएको हुन्। यो कसलाई भनेको त? यो संसारको मानिसलाई भनेको होइन हैन। तपाईँ हामी विश्वासीलाई भनेको। एउटा चाहिँ लगिनेछ, एउटा चाहिँ छोडिनेछ हैन। तपाईँ हामी चाहिँ त्यो छोडिनेमा पर्ने होइन, तपाईँ हाम्रो मण्डली पनि छोडिनेमा पर्ने होइन, तपाईँ हाम्रो मण्डली त उठाइनेमा पर्नुपर्छ, तपाईँ हामी पनि उठाइनेमा पर्नुपर्छ हैन। यसमा पर्नको लागि तपाईँ हामी चाहिँ प्रभु प्रभु भनेर मात्र छैन हैन। प्रभु प्रभु भन्ने तर परमेश्वरको इच्छालाई चाहिँ पालन नगर्ने मानिसहरू चाहिँ के हुन्छ? छोडिन्छ। प्रभु प्रभु भन्ने तर परमेश्वरको इच्छालाई चाहिँ पालन नगर्ने, परमेश्वरको वचनलाई चाहिँ पालन नगर्ने मण्डली चाहिँ के हुन्छ? छोडिन्छ। त्यो कुरा पनि तपाईँ हामीले केमा देख्छौँ? मत्ती 7 अध्यायमा चाहिँ देख्छौँ। आउनुहोस् त मत्ती 7 को 21, 22, 23 मा होला, पढिनुहोस् त। पाउनुभयो? हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्ने छन्, हे प्रभु के हामीले तपाईको नाममा भविष्यवाणी गरेनौ र? अनि के तपाईकै नाममा दुष्ट आत्माहरू निकालेनौ र? अनि के तपाईकै नाममा अनेकौं अचम्मका कामहरू गरेनौ र? अनि तब म तिनीहरूलाई खुलम खुला भन्ने छु, मैले तिनीहरूलाई कहिले चिनेको छैन। हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। यहाँ पनि त्यो संसारको मानिसहरूको बारेमा जसले चाहिँ मुक्ति पाएको छैनन् तिनीहरूको विषयमा यहाँ गरिएको होइन। यहाँ चाहिँ तिनीहरू हुन् जसले चाहिँ परमेश्वरकोलाई मानेको छ अथवा परमेश्वरलाई चाहिँ उद्धारकर्ता मुक्तिदाता भनेर चिनेको छ हैन। तर उनीहरूले चाहिँ हे प्रभु भनेर मुखमा चाहिँ परमेश्वरको नामहरू लिएको छन्, तर
उनीहरूले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ पालन गरेको छैनन् हैन। तिनीहरूले चाहिँ यो पनि गरेको छन् गरे त यहाँ लेखिएको छ दुष्ट आत्माहरू निकालेको छन्, भविष्यवाणीहरू गरेको छन्। भविष्यवाणीले केलाई देखाउँछ त? परमेश्वरको वचनलाई देखाउँछ हैन। परमेश्वरको वचनहरू पनि प्रचार गरिरहेको छन् हैन। दुष्ट आत्माहरू पनि निकालिरहेको छन् या अचम्मको कामहरू पनि गरिरहेको छन् हैन। र तिनीहरूलाई चाहिँ के त भन्दा तिनीहरूले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ पालन गरेको छैनन् हैन। तर त्यस समयमा चाहिँ उहाँले चाहिँ त्यस्तोलाई पनि चिन्नु हुने छैन हैन। तिमीहरूले चाहिँ दुष्ट काम गर्यौ, परमेश्वरको इच्छालाई तिमीहरूले पालन गरेनौ, त्यही भएर हे कुकर्मी गर्ने हो तिमीहरू चाहिँ टाढा रह भनेर चाहिँ त्यस बेलामा चाहिँ परमेश्वरले भन्नुभयो भने, अथवा हामी चाहिँ त्यो र्याप्चरमा चाहिँ उठाइनौँ भने तपाईँ हामीलाई चाहिँ कस्तो होला हैन। आजसम्म सेवा गर्यौं, आजसम्म परमेश्वरको वचनलाई हेर्यौं हैन, बाइबल बोकेर चाहिँ संगतिमा गयौं हैन, र रात दिन भनेर चाहिँ परमेश्वरको नाममा खटियौं। तर त्यो दिनमा चाहिँ हामीलाई चाहिँ यस्तो किसिमको भन्नुभयो भने, हे कुकर्मी गर्ने हो तिमीहरू मदेखि टाढा रह भन्नुभयो भने, या तिमीहरूलाई मैले चिन्दिन भन्नुभयो भने, या तपाईँ हामी चाहिँ यो फर्स्ट र्याप्चरमा चाहिँ हामी चाहिँ उठाइनौँ भने त्यो हालतमा तपाईँ हामी के होला। त्यही भएर अहिले नै तपाईँ हामीले मनन गर्नुपर्ने अवस्था छ हैन। त्यो अवस्थामा चाहिँ मण्डलीलाई चाहिँ परमेश्वरले चिन्नु भएन भने मण्डली चाहिँ परमेश्वरको दुलै हो हैन। उसलाई चाहिँ उठाउने परमेश्वरले चाहना गर्नुहुन्छ हैन। र त्यो दुलै कस्तो हुनुपर्छ त हैन। जो मग्नी गरिसकेपछि पनि कस्तोको अवस्थामा चाहिँ रहनुपर्छ त? दुलै चाहिँ पवित्रताको उसमा रहनुपर्छ, पवित्रताको अवस्थामा चाहिँ भेट्टाइनुपर्छ। यदि त्यो अपवित्र भयो भने हैन परमेश्वरले चाहिँ उठाउनुहुन्छ, अथवा त्यो दुलाले चाहिँ त्यो दुलैलाई लग्छ, कहिले पनि लग्न सक्दैन हैन। त्यही अवस्था हो हामीहरू हो। हामीलाई चाहिँ मग्नी भएको छ हैन। मण्डलीले चाहिँ परमेश्वरले चाहिँ उठाउनको लागि मग्नी भएको छ। तर तपाईँ हामी चाहिँ पवित्रतामा रहेनौँ, परमेश्वरको वचन अनुसार तपाईँ हामी चलेनौँ, अथवा हाम्रो मण्डली चाहिँ जो कि पवित्रताको अनुसार चाहिँ चल्न सकेन भने चाहिँ तपाईँ हामीलाई चाहिँ के त मण्डलीलाई चाहिँ परमेश्वरले त्यो बेलामा चाहिँ के गर्नुहुन्छ, मैले चिन्दिनँ भन्नुहुन्छ हैन। त्यो भएर तपाईँ हामीलाई चाहिँ आज जुन वचन चाहिँ आधार वचन दिनुभएको थियो परमेश्वरले हैन, भजन सङ्ग्रहको 12को 3 र 4 पदमा के लेखिएको छ त भन्दा यही कुराहरू गरिएको छ हैन। बोलीको विषयमा त्यहाँ लेखिएको छ, तिमीहरू चाहिँ परमेश्वरलाई चाहिँ के त बोलीद्वारा चाहिँ तिमीहरूले चाहिँ के गर्छौ, इन्कार गरेको छौ, अथवा तिमीहरूले चाहिँ घमण्डद्वारा चाहिँ परमेश्वरलाई चाहिँ इन्कार गरेको छौ भनेर चाहिँ त्यहाँ लेखिएको छ हैन। त्यही भएर तपाईँ हामीले जो व्यवहारहरू छ, त्यो बोलीहरू छ, यसको चाहिँ तपाईँ हामीले चाहिँ के गर्नुपर्छ, लेखा दिनुपर्छ। मण्डलीमा चाहिँ हामी कसरी चलिरहेको छौँ, हाम्रो मण्डली चाहिँ कस्तो किसिमले चलिरहेको छ, अथवा मण्डलीमा वचनहरू कस्तो किसिमको आइरहेको छ, अथवा त्यहाँको अगुवाले मण्डलीलाई कस्तो किसिमको वचनहरूको मन्नाहरू चाहिँ दिइरहेको छन्, यो कुराहरूको चाहिँ अगुवाले चाहिँ लेखा दिनुपर्छ हैन, दिनुपर्छ। त्यो वचन वाहकले चाहिँ लेखा दिनुपर्छ। त्यही भएर वचनमा चाहिँ, मुखमा चाहिँ, जिब्रोमा चाहिँ के हुनुपर्ने रहेछ त, एकदम पवित्रता, शुद्धता हुनुपर्ने रहेछ हैन। त्यही भएर जे बोलेको छौ तिमीहरूले त्यो चाहिँ अन्तिम समयमा चाहिँ त्यसबाट चाहिँ तिमीहरूको न्याय हुन्छ भनेर भनिएको छ। आउनुहोस् त यही पुस्तकमा, मत्तीको पुस्तकमै होला, मत्ती 12 अध्यायमा आउनुहोस् त, 12 को पढ्नुहोस्, 36 र 37 पदलाई पढिदिनुहोस् त। मत्ती 12 को 36 र 37 पदलाई म पढिदिन्छु। तिमीहरूलाई भन्दछु, हजुर, हरेक मूर्खको कुरा जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्, किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। आजको चाहिँ जो टपिक छ, जो कि आधार वचन छ हैन, त्यसलाई हामीले चाहिँ छुनुपर्छ। र यो आधार वचन अनुसार चाहिँ के त भन्दा जुन तपाईँ हामीले बोली गर्छौँ हैन, जुन चाहिँ वचनहरू हामी बोल्छौँ हैन, अथवा तपाईँ हामीले चाहिँ जुन व्यवहारमा चाहिँ तपाईँ हाम्रो बोली छ कस्तो किसिमको छ, अथवा परमेश्वरको वचन लिएर जति पनि परमेश्वरको दासहरू चाहिँ उभिनुहुन्छ, अथवा परमेश्वरको वचनहरू दिनुहुन्छ
र तिनीहरूको बोली कस्तो किसिमको छ हैन भनेको मतलब उसको वचन चाहिँ कस्तो किसिमको छ, कस्तो किसिमको वचनहरू दिइरहेको छ, परमेश्वरको वचनमा आधारित छ कि छैन, परमेश्वरको इच्छा अनुसारको वचन छ कि छैन हैन, त्यसको लेखा चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ दिनुपर्छ हैन। त्यसको वचनद्वारा नै तपाईँ हामी चाहिँ के गर्ने रहेछौँ, धर्मी ठहरिने रहेछौँ। वचनद्वारा नै तपाईँ हामी चाहिँ के हुने रहेछौँ त, दोषी ठहरिने रहेछौँ। किन भन्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ, वचन हुनुहुन्छ। हामीले चाहिँ यूहन्ना 1:1 पदलाई पढ्दाखेरि हामीले के देख्छौँ त, परमेश्वर चाहिँ के हुनुहुन्छ, वचन हुनुहुन्छ। परमेश्वरले नै यो वचनद्वारा नै के गर्नुभएको हो, संसारको सृष्टि गर्नुभएको हैन। त्यही भएर तपाईँ हामी पनि, तपाईँ हाम्रो न्याय पनि अब वचनद्वारा नै हुन्छ हैन। तपाईँ हामीले कस्तो किसिमको बोलेको छौँ, कस्तो किसिमको हाम्रो बोली छ, अथवा तपाईँ हाम्रो वचन कस्तो छ हैन, परमेश्वरको लायकको छ कि छैन, त्यसबाट नै के हुन्छ त, तपाईँ हाम्रो चाहिँ के हुन्छ, न्याय हुन्छ हैन। त्यही भएर तपाईँ हामीले चाहिँ मण्डलीमा चाहिँ हैन अगुवाहरूले कस्तो किसिमको वचनहरू लिइरहेको छन् हैन, त्यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ हैन, होशियार हुनुपर्छ। परमेश्वरको वचन अनुसारको छ कि छैन, मण्डलीको दर्शन अनुसारको छ कि छैन त्यो शिक्षा, अथवा मैले बोलेको कुराहरू चाहिँ परमेश्वरको वचन अनुसार छ कि छैन, त्यो कुराहरू चाहिँ तपाईँ हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ हैन। यो सबै के त भन्दा परमेश्वरको नजरमा चाहिँ एकदम खुल्ला छ। यो कुराहरू चाहिँ हामीले बोलेको एक एक शब्दको चाहिँ के भएको छ, रेकर्ड भएको छ हैन। यो खुल्ला आकाश चाहिँ के हो, परमेश्वरको चाहिँ के हो, एउटा सीसीटीभी हो हैन। यो खुल्ला हावा चाहिँ के हो, परमेश्वरको चाहिँ एउटा के हो त भन्दा हाम्रो बोलीलाई चाहिँ खिच्ने, अथवा परमेश्वरले चाहिँ हाम्रो बोलीलाई चाहिँ के गर्ने त, त्यहाँ रेकर्ड गरेर राख्ने एउटा टेप रिकर्ड हो हैन। जो न्यायको बेलामा चाहिँ यो सबै कुराहरू खुल्लिन्छ हैन। तैँले फल्ना जग्गामा यो बोलेको थिइस्, तैँले फल्ना जग्गामा चाहिँ परमेश्वरको वचनमा चाहिँ यस्तो भनेको थिइस् भनेर यो कुराहरू तपाईँ हाम्रो सामने चाहिँ सबै त्यो न्यायको दिनमा चाहिँ खुल्लिन्छ। त्यही भएर तपाईँ हाम्रो मुखलाई, तपाईँ हाम्रो ओठलाई, तपाईँ हाम्रो जिब्रोलाई चाहिँ के गर्नुपर्ने रहेछ, एकदम कन्ट्रोल गर्नुपर्ने रहेछ हैन। त्यसले चाहिँ हामीले चाहिँ घमण्डको कुराहरू ल्याउनु पर्ने रहेछ। हाम्रो ओठ र मुख चाहिँ के को रहेछ त, परमेश्वरको प्रशंसा महिमाको गर्नको लागि पो यो चिजहरू दिएको रहेछ त हैन। यो ओठको फल चढाउनको लागि पो यो चिजहरू दिएको रहेछ त। हामीले चाहिँ हेर्छौँ हिब्रूको 13 को 15 पदलाई पढिदिनुस् त। हिब्रूको पुस्तक 13 अध्यायको 15 पदलाई पढिदिनुस् त। यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ। हजुर, उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो। हजुर, परमेश्वरलाई चाहिँ स्तुति गर्नको लागि, परमेश्वरको वचन, ठिक प्रकारको वचनहरू बोल्नको लागि हो तपाईँ हामीलाई चाहिँ यो जिब्रो र ओठ दिएको रहेछ हैन। त्यो ओठले चाहिँ परमेश्वरको स्तुति गर्ने पर्ने रहेछ। परमेश्वरको करुणाको स्तुति म गर्नेछु भनेर चाहिँ भजन सङ्ग्रहमा आउनुहोस् त। भजन सङ्ग्रह 63 को 3 लाई पनि पढिदिनुस् त। किनकि तपाईको करुणा जीवन भन्दा उत्तम छ। हजुर, तपाईको प्रशंसा गर्नेछन्। हजुर, हेर्नुस् त, मेरा ओठले चाहिँ तपाईको प्रशंसा गर्नेछन् हैन। यो ओठ चाहिँ तपाईँ हामीलाई दिएको हैन, कसैलाई निन्दा गर्नको लागि हैन, कसैको विरोध गर्नको लागि, अथवा कसैलाई चाहिँ गवाई बिगार्नको लागि, यो किसिमको जति पनि पापहरू छ त्यो गर्नको लागि तपाईँ हामीलाई यो ओठ दिएको होइन। यो ओठ त परमेश्वरको प्रशंसा गर्नको लागि दिएको रहेछ। अर्को चाहिँ के को लागि दिएको छ त भन्दा परमेश्वरको सुसमाचार सुनाउनको लागि यो ओठ र जिब्रो चाहिँ तपाईँ हामीलाई दिएको रहेछ। आउनुहोस् त, प्रेरित 15 को 7 पदलाई पढिदिनुस् त। पाउनुभयो, पढिदिनुस्। अनि धेरै वाद भएपछि पत्रुसले तिनीहरूलाई भने, मानिसहरू र भाइहरू हो, तपाईहरू जान्नुहुन्छ अन्य जातिहरूले मेरो मुखद्वारा सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भने परमेश्वरले धेरै समय अघि हाम्रो बीचबाट मलाई चुन्नुभयो।
हजुर, वचन पढाइमा परमेश्वरले आशीष दिएको हुन्। यो पत्रुसले के भनेको छ त भन्दा मलाई चाहिँ यो मुखबाट चाहिँ के गर्नको लागि, अन्य जातिहरूलाई चाहिँ सुसमाचार सुनाउनको लागि के गरेको छ त, मलाई चुन्नु भएको छ परमेश्वरले। यसको मतलब के, तपाईँ हाम्रो मुखलाई पनि यो सुसमाचारहरू सुनाउनको लागि, हैन, परमेश्वरको त्यो राज्यको सुसमाचार सुनाउनको लागि तपाईँ हामीलाई चाहिँ के यो ओठ र मुख दिएको छ, हैन। र त्यही भएर तपाईँ हामीले बुझ्नुपर्छ, हैन, कसको मुखबाट कस्तो किसिमको बोलीहरू निस्केको छ, यो परमेश्वरको वचनहरू निस्केको छ कि या कुनै पनि पापको कुराहरू निस्केको छ कि, यो कुराहरू तपाईँ हामीले छुट्याउन सक्नुपर्छ, हैन। ज्ञानको कुराहरू छ कि छैन, त्यो कुराहरू हामीले चाहिँ के गर्नु पर्नुपर्छ, छुट्याउन सक्नुपर्छ, हैन। आउनुहोस् त हितोपदेशमा लेखिएको छ, हितोपदेशको 14:7 आउनुहोस् त, त्यहाँ के लेखिएको छ भन्दाखेरि ज्ञानको कुराहरू हामीले थाहा पाउनुपर्छ, त्यो मान्छेले कस्तो बोलेको छ, त्यसले चाहिँ के भनेको छ भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। हितोपदेश 14:7 होला, आउनुहोस् त, पढ्नुहोस् त। जब तिमीले त्यस मान्छेमा ज्ञान भएका ओठ थाप गर्दैनौ, तब त्यस मूर्खको सामुबाट गइहाल। हजुर, हेर्नुहोस् त, यदि तपाईँ हामीले चाहिँ जसले चाहिँ वचन भनिरहेको छ अथवा जसले चाहिँ कुनै पनि बोली बोलिरहेको छ भने चाहिँ त्यसमा चाहिँ ज्ञान छैन भने, ज्ञानको मतलब परमेश्वरको वचन छैन भने, परमेश्वरको वचन अनुसार उसको बोली छैन भने चाहिँ त्यसबाट चाहिँ तपाईँ हामी के गर्नुपर्छ, गइहाल्नुपर्छ अथवा निस्किहाल्नुपर्छ। यदि तपाईँ हामीले त्यसलाई सुन्यो भने तपाईँ हामीलाई चाहिँ के गर्न सक्छ, उसले भड्काउन सक्छ, हैन। मण्डलीको अवस्था पनि अहिले त्यही छ, हैन। तपाईँ हामीले कस्तोलाई सुन्दैछौँ, कस्तो किसिमको प्रचारकलाई सुन्दैछौँ अथवा कस्तो किसिमको अगुवाले चाहिँ अगाडि गएर वचनहरू दिइरहेको छ, त्यो कुराहरू तपाईँ हामीले खुट्याउन सक्नुपर्छ। के उसले भनेको कुराहरू, उसले बोलेको कुराहरू परमेश्वरको जीवित मण्डलीको दर्शन अनुसार छ, हैन, अथवा परमेश्वरको वचन अनुसार छ कि छैन। के उसको वचनमा चाहिँ के दुष्टता छ कि, उसको वचनमा चाहिँ मण्डलीमा फाटो ल्याउने अवस्था छ कि, अथवा मण्डलीमा चाहिँ उसले दलबन्दी गर्ने अवस्था छ कि, यो कुराहरू तपाईँ हामीले चाहिँ उसको वचनद्वारा हामीले बुझ्नुपर्छ, हैन। तपाईँ हामीले संसारमा धेरै कुरा उसमा वचनहरू सुन्छौँ, हैन। अहिले विशेष गरेर त अहिले त यो जो कि छ, हैन, सोसल मिडिया छ, त्यसमा चाहिँ धेरै किसिमको हामीले चाहिँ परमेश्वरको वचनहरू सुन्छौँ, हैन। तर तपाईँ हामीले खुट्याउन सक्नुपर्छ, हैन, कुन चाहिँ वचनहरू चाहिँ परमेश्वरको वचन हो, साँचो वचन हो, जसले चाहिँ एकदम पवित्रतामा चाहिँ उसले चाहिँ वचनहरू दिइरहेको छ, यो कुराहरू तपाईँ हामीले खुट्याउन सक्नुपर्छ। के उसले त्यो वचनद्वारा चाहिँ मण्डलीमा चाहिँ फाटो ल्याउँदैछ, के उसले चाहिँ वचनद्वारा चाहिँ मण्डलीमा चाहिँ दलबन्दी गर्दैछ, के वचनद्वारा चाहिँ उसले मण्डलीमा चाहिँ मण्डलीको दर्शनलाई चाहिँ उसले चाहिँ अवहेलना गरेको छ, यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ, खुट्याउनुपर्छ, हैन। लहैलहीमा तपाईँ हामी लाग्नु हुँदैन, हैन। किन भन्दाखेरि मैले यो कुरा किन भनेको छु त भन्दा अहिले सिचुएसन त्यस्तै आएको छ, हैन। लकडाउनको समय छ, धेरै उसमा सोसल मिडियामा चाहिँ वचनहरू भनिरहेको अवस्था छ, तपाईँ हामीले खुट्याउनुपर्छ। कस्तो किसिमका आउँदैछन् त्यहाँ मान्छेहरू, हैन, कस्तो किसिमका प्रचारहरू गर्दैछन् तिनीहरूले, हैन, परमेश्वरको वचन अनुसार गर्दैछन् कि छैनन्, हैन, यो कुराहरू, हैन। अथवा हाम्रो अग्रजहरू छन् जो कि पहिल्यैदेखिका अग्रजहरू छन्, उनीहरूको वचनहरू छ कि छैन, हैन, अथवा त्यो अग्रजलाई चाहिँ उनीहरूले लट्टाइरहेको छन् कि छैनन्, यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ, बल्ल मात्र त्यसको पछि लाग्नुपर्छ, हैन। अब धेरै मान्छेले हेरे भनेर धेरै मान्छेको पछि कहिले पनि लाग्नु हुँदैन। जो वचनद्वारा नै हामीले सुन्छौँ त्यसले चाहिँ तपाईँ हाम्रो मनलाई, तपाईँ हाम्रो आस्थालाई, तपाईँ हाम्रो दर्शनलाई चाहिँ उसले के गर्छ त, एकदम भड्काइदिन्छ। यो कुरामा तपाईँ होसियार हुनुपर्छ। सबैको वचनहरू, सबैको सोसल मिडियामा भएका सबैको वचनहरू सुन्ने तपाईँ हामीले चाहिँ के त भन्दाखेरि सुन्न हुँदैन। तर यो पनि हुन्छ कि कसै कसैको त छुट्याउन सक्ने आत्मा पनि हुन्छ, हैन। तपाईँ हामी सबै विश्वासी त्यस्तो हुँदैनौँ कि यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनेर तपाईँ हामीले सबैले छुट्याउन सक्दैनौँ, हैन। तर तपाईँ हामीले छुट्याउन सक्नुपर्छ। परमेश्वरको वचन अनुसार यो चलेको छ कि छैन, परमेश्वरको वचन अनुसारले यसले चाहिँ वचन दिएको छ कि छैन भनेर हामीले चाहिँ छुट्याउन सक्नुपर्छ, हैन। किन भन्दाखेरि, हैन, अहिले चाहिँ धेरै संसारको ज्ञान बुद्धिको कारणले गर्दाखेरि उसले चाहिँ संसारी ज्ञानको वचनहरू दिइरहेको छ। परमेश्वरको वचनलाई चाहिँ तोडमोड गरेर, हैन,
तपाईँ हाम्रो शरीरको अनुसारको वचन उसले दिइरहेको अवस्था हुन्छ हैन, त्यो किसिमको अवस्था हुन्छ। र त्यसमा चाहिँ तपाईँ हामीलाई चाहिँ के त भन्दाखेरि एकदम जो कि कसैको बोली सुन्दाखेरि के हुन्छ, एकदम मन्द मुग्ध भएर बस्छौँ नि, यस्तो किसिमको वचनहरू उनीहरूले दिइरहेको हुन्छन् हैन, जसमा चाहिँ मानिसहरू आकर्षित हुन्छन् हैन। त्यसमा चाहिँ कुनै पनि आत्मिक लाभ छैन हैन। त्यसमा चाहिँ के छ त भन्दा फाटो छ, दलबन्दी छ, गुटबन्दी छ हैन। त्यसमा चाहिँ मण्डलीले चाहिँ नाश बार्ने कुराहरू छ। त्यो सबै के हो त संसारको ज्ञान हो, संसारबाट आएको ज्ञान हो। तर त्यो स्वर्गबाट आएको ज्ञान र संसारबाट आएको ज्ञानको चाहिँ भिन्नता तपाईँ हामीले छुट्याउन सक्नुपर्छ हैन। कस्तो किसिमको ज्ञान छ, स्वर्गबाट आएको ज्ञान हो या संसारबाट आएको ज्ञान हो, आत्मिक ज्ञान हो या शारीरिक ज्ञान हो, यो विषयमा चाहिँ तपाईँ हामीले छुट्याउन सक्नुपर्छ। आउनुहोस् त याकुबको पुस्तकमा, याकुब 3 अध्यायमा, याकुबको पुस्तक 3 अध्याय, याकुब पुस्तक 3 अध्यायमा हामी पढ्छौँ। 3 अध्यायको कसैले पढिदिनुहोस्, 14, 15, 16, 17 पढिदिनुहोस् त। तर तिमीहरूको हृदयमा तितो डाह र विरोध छ भने गर्व नगर र सत्यको विरोधमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक शारीरिक शैतानी हो। किनभने जहाँ डाह छ, विरोध हुन्छ, त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ। हजुर, अरु तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। हजुर, वचन परमेश्वरले आशिदिएको हुन्। हामीले चाहिँ दुईटा बुद्धिलाई हेर्यौं, दुईटा ज्ञानलाई हेर्यौं अथवा परमेश्वरको वचनलाई हेर्यौं हैन। एउटा चाहिँ के त संसारको तरिकाले चाहिँ दिइरहेको छ वचन हैन। त्यसमा चाहिँ के हुन्छ, त्यो बुद्धि चाहिँ संसारिक हुन्छ, शारीरिक हुन्छ, शैतानिक हुन्छ। त्यसमा चाहिँ के हुन्छ, डाह, विरोध, गडबडी र हर प्रकारका दुष्ट कामहरू हुन्छन् हैन त्यो वचनमा हैन। अर्को चाहिँ के हुन्छ त, जुन बुद्धि चाहिँ माथिबाट आउँछ, स्वर्गबाट आउँछ, या त्यो चाहिँ आत्मिक बुद्धि हो, त्यो चाहिँ के हुन्छ, मिलनसार हुन्छ, कोमल हुन्छ हैन, दया, असल असल फलले भरिएको, पक्षपात रहित हुन्छ हैन। त्यही भएर तपाईँ हामीले अहिले कुन बुद्धिको वचनलाई सुनिरहेको छौँ, कुन बुद्धिले चाहिँ वचन दिइरहेको अगुवाहरूलाई सुन्दैछौँ, यो कुराहरू तपाईँले छुट्याउन सक्नु परेको छ हैन। मेन कारण यही हो, परमेश्वरको मण्डलीमा चाहिँ अहिले जति पनि गडबडहरू आइरहेको छ हैन, कस्तो किसिमको वचनद्वारा, संसारको वचनद्वारा, ज्ञानको वचनद्वारा, बुद्धिको वचनद्वारा हैन, उसले चाहिँ के गरेको छ, मण्डलीले चाहिँ के गरेको छ, एकदम विवादमा ल्याइरहेको छ हैन। उसले वचन दिन्छ राम्रो प्रकारले हैन, हो उसको वचनमा चाहिँ छ हैन, तर चाहिँ त्यो के छ, आत्मिक छैन, ज्ञान बुद्धिले भरिएको छ। त्यसले चाहिँ मानिसलाई चाहिँ आत्मिक ज्ञानमा होइन, तर उसले चाहिँ के गर्ने रहेछ त भन्दा फुटहरू ल्याउने रहेछ हैन। त्यसमा चाहिँ के त गडबडीहरू ल्याउने रहेछ, दुष्ट कामहरू ल्याउने रहेछ हैन। यो आस्था धेरै भएको अवस्था छ अहिलेको मण्डलीमा। त्यही भएर तपाईँ हामी सचेत हुनुपर्छ हैन। कस्तो किसिमको वचनहरू तपाईँ हामीले सुन्दैछौँ हैन। पहिला के थियो त, त्यस्तो किसिमको थियो गुटबन्दी, दलबन्दी अथवा त्यस्तो किसिमको दुष्टताले भरिएको थियो? कहिले पनि थिएन हैन। तपाईँ हामीले 5 वर्ष पहिला हेर्छौँ भने हैन, अथवा अलि पहिला जो कि परमेश्वरको चाहिँ जो कि जीवित मण्डलीको दर्शनको शिक्षा चाहिँ नेपालमा आयो, त्यो अवस्थामा हेर्छौँ भने चाहिँ के त भन्दा त्यस्तो अवस्था थियो, त्यस्तो अवस्था थिएन हैन। कस्तो किसिमको मिलाप थियो त्यो अवस्थामा, कस्तो किसिमको सङ्गति थियो त्यो अवस्थामा हैन। तर धेरै परमेश्वरको दासहरू जो कि अग्रजहरू हुनुहुन्थ्यो, त्यसको शिक्षा लिएर आउनेहरू प्रभुमा सुतिसक्नु भयो। अहिले त जो प्रभुको अग्रजहरू जसले चाहिँ खाँटी शिक्षाहरू दिनुभयो, उहाँ चाहिँ प्रभुकोमा सुत्नुभयो। अब मण्डलीमा चाहिँ कस्तो आए त, शारीरिक मानिसहरू आए हैन। यो कहिले चाहिँ प्रभुमा सुत्छ र मैले चाहिँ मण्डलीलाई चाहिँ के गर्छु, आफ्नो पन्जामा लिन्छु भनेर त्यस्तो किसिमको दाउ गरेको मानिसहरू चाहिँ अहिले चाहिँ परमेश्वरको घरमा चाहिँ, परमेश्वरको मण्डलीमा चाहिँ भएको कारणले गर्दाखेरि यस्तो किसिमको गडबडहरू आइरहेको तपाईँ हामी हेर्छौँ हैन। मण्डलीमा जो कि विशेष गरेर यो पश्चिम नेपालमा तपाईँ हामीले हेऱ्यो भने चाहिँ धेरै नै यस्तो गडबडहरू आएको छ। म पनि एकदम चिन्तित छु हैन। मैले पनि धेरै प्रार्थना गरेँ हैन, र
जब म मकाउदेखि आएँ, मकाउदेखि आइसकेपछि मैले यहाँको अवस्थालाई हेरेँ। मकाउमा त हो भन्थे भाइहरूले भन्थे यस्तो छ उस्तो छ भनेर, ल फल्ना मण्डलीमा यस्तो भयो उस्तो भयो भनेर भन्थे, तर मैले चाहिँ त्यसमा केही ध्यान दिने थिएन। तर जब म यहाँ आएँ होइन, आइसकेपछि 2020 को फेब्रुअरीमा आएँ, त्यहाँदेखि त मण्डली त यस्तो अवस्थामा रहेछ कि ओहो ओहो, अब यस्तो अवस्थाको मण्डलीमा सेवा गर्नलाई त हामी जो साँचो प्रकारले परमेश्वरलाई मान्छौँ बिल्कुलै गर्न नसक्ने अवस्थामा पुगेको रहेछ होइन। धेरै मण्डलीहरू छुट्टिएको अवस्थामा छन्। यही कारण हो होइन, यही कारण हो, गडबडी आइरहेको अवस्था छ होइन। एकले अर्कालाई उ गर्नको लागि, डाउन गर्नको लागि कति किसिमको चालखेलहरू गरिरहेको अवस्था अहिले हाम्रो मण्डलीहरूमा देख्छौँ होइन। त्यसलाई चाहिँ त्यो अगुवा भयो, अब यसलाई चाहिँ डाउन गर्न पर्यो भनेर चाहिँ उसको पछि चाहिँ होइन मानिसहरू लगाइरहेको अवस्था तपाईँ हामीले देख्छौँ होइन। त्यसलाई आपसी अवस्था मान्छेहरू लगाएर चाहिँ मान्छेमाथि के एउटा न एउटा कमजोर त हुन्छ नै होइन। त्यो कमजोरीलाई फेला पारेर चाहिँ उसलाई चाहिँ बेइज्जत गरेर, उसलाई चाहिँ डाउन गरेर चाहिँ गिराएर चाहिँ आफू चाहिँ त्यस ठाउँमा जानको लागि कति चालखेलहरू गरिएको अवस्था छ। हेर्नुहोस् त कति यस्तो होइन। परमेश्वरको मण्डलीमा यस्तो हुन्छ हुँदैन होइन। यदि परमेश्वरको साँचो शिक्षा भएको मण्डलीमा यस्तो हुन्छ हुँदैन। पहिला थिएन, अहिले आयो होइन। यो अहिले आएको कारण के हो? यही हो होइन, जो कि त्यसमा चाहिँ साँचो शिक्षा छैन, मिलावट शिक्षाहरू आयो होइन, गडबडीहरू आयो होइन। त्यसको कारणले गर्दाखेरि त्यसमा चाहिँ के भयो? शारीरिक विश्वासीहरू ज्यादा भए होइन, जो कि संसारतिर हेर्ने विश्वासीहरू ज्यादा भए, जसको कारणले चाहिँ यस्तो किसिमको गडबडीहरू आएको छ। त्यही भएर शिक्षामा चाहिँ बिल्कुलै चोखो हुनुपर्छ। जुन शिक्षा चाहिँ तपाईँ हामीले पाएको छौँ होइन, जीवित मण्डलीले पाएको छ, यसमा चाहिँ कुनै पनि गडबडहरू हुन हुँदैन होइन। एकदम शिक्षामा चाहिँ चोखो हुनुपर्छ भन्छ। आउनुहोस् त तीतसको पुस्तकमा, तीत 2:7मा, तीत 2:7मा पढिनुहोस्। तीतसको पुस्तक 2:7 म पढ्छु है त। सबै कुरामा आफूलाई असल कामको नमुना बनाऊ, शिक्षामा चाहिँ चोखोपन, गम्भीरता, सच्चाई, शुद्ध वचन हुन्। हेर्नुहोस् त यो शिक्षाको विषयमा लेखिएको छ। शिक्षा चाहिँ के हुनुपर्छ? एकदम चोखो हुनुपर्छ, कुनै पनि मिलावट बेगरको हुनुपर्छ होइन। यो चाहिँ के हो त भन्दा स्वर्गबाट आएको होइन, पहिलो शताब्दीको शिक्षा होइन, जो कि भाइ भक्त सिंहद्वारा होइन हामीलाई चाहिँ दिइयो, परमेश्वरले दिनुभयो। त्यो शिक्षा चाहिँ एकदम चोखो हुनुपर्छ, त्यसमा चाहिँ कुनै पनि मिलावट भएको हुनु चाहिन्न होइन। परमेश्वरको दर्शन पनि जुन दर्शन पहिला थियो होइन, जो भाइ भक्त सिंहद्वारा परमेश्वरले चाहिँ दिनुभयो जुन दर्शन छ, त्यो दर्शनमा चाहिँ तलमाथि एउटा पनि हुन चाहिन्न होइन। त्यो दर्शन बिग्रेको कारणले गर्दाखेरि होइन अहिले चाहिँ मण्डलीमा गडबड आएको यही कारण हो होइन। यसमा चाहिँ शैतानले चाहिँ के गर्छ? वचनलाई नै अट्याक गर्छ। सबभन्दा पहिला वचनलाई नै अट्याक गर्छ। वचनलाई कसरी अट्याक गर्छ त उसले भन्दा वचनलाई चाहिँ के गरिन्छ? उसले तलमाथि गरिन्छ। वचनमा चाहिँ यस्तो छ होइन, ल यस्तो हो भनेर चाहिँ उसले के गरिन्छ? तलमाथि गरिन्छ। र तलमाथि गरेको वचनले चाहिँ के गर्दैन? काम गर्दैन होइन। जो कि हब्बामा पनि त्यही भयो। तपाईँ हामीले हेर्छौँ होइन, परमेश्वरले चाहिँ के भन्नुभएको थियो त आदम र हब्बालाई चाहिँ त्यो उसमा चाहिँ अदनको बगैँचामा होइन, तिमीहरूले चाहिँ यो फलबाट नखानु नत्र तिमीहरू मर्छौ भनेर चाहिँ भनिएको थियो। तर जब शैतानले चाहिँ उसलाई सोध्न आयो होइन, हब्बालाई चाहिँ सोध्न आयो, र शैतान उसलाई त्यो हब्बाले चाहिँ के जोड दियो त? नछुनु पनि जोड दियो होइन। जसको कारणले गर्दाखेरि शैतान के भयो? हाबी भयो। यदि उसले चाहिँ तिमीले नखानु तिमीहरू मर्छौ भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ भनेर शुद्ध वचन उसले चाहिँ भनेको भए होइन, शैतानले चाहिँ आक्रमण गर्न सक्ने थिएन होइन। तर हब्बाले चाहिँ के गरिदियो? परमेश्वरको वचनमाथि जोड दियो। उसले चाहिँ नखानु नछुनु पनि जोड दिएको कारणले गर्दाखेरि उसले के भयो त? पतित भयो कि भएन? भयो नि त होइन। आउनुहोस् त त्यो पनि हेर्छौँ। उत्पत्ति 3 अध्यायमा हेर्नुहोस् त। उत्पत्तिको 3 अध्यायको हामी पढ्छौँ 3 पदलाई पढिनुहोस् त।
उत्पत्ति 3:3। तर बगैँचाको बीचबाट भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसबाट छुनु, नत्र तिमीहरू मर्नेछौ। हजुर, परमेश्वरले भन्नुभएको शुद्ध वचन के थियो त? हामीले पढ्छौँ 2:17 पदलाई पढ्नुहोस् त। उत्पत्ति 2:17 शुद्ध वचन के थियो? तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। हजुर, यहाँ चाहिँ के जोड्यो त उसले? तिमीले नछुनु पनि जोड्यो हैन। त्यो जोडेको कारणले गर्दाखेरि के भयो? शैतान चाहिँ विजय भयो हैन। अहिले पनि त्यही अवस्था छ हैन। जुन वचन चाहिँ हैन, अथवा जुन शिक्षा चाहिँ, जुन दर्शन चाहिँ तपाईँ हामीलाई चाहिँ हैन परमेश्वरले दिनुभएको थियो, त्यो दर्शनलाई चाहिँ तपाईँ हामीले चाहिँ छोडेको कारणले गर्दाखेरि अथवा केही थपेको कारणले गर्दाखेरि अहिले चाहिँ शैतानले चाहिँ के गरेको छ? मौका पाएको छ हैन। त्यही भएर हामी चाहिँ जुन दर्शनमा थियौँ हैन, मण्डलीको दर्शन थियो हुन्छ हैन, त्यसमा थियौँ, जुन परमेश्वरको वचनमा थियौँ हैन, त्यसलाई चाहिँ तपाईँ हामीले चाहिँ कहिले पनि तलमाथि गर्न हुँदैन। परमेश्वरको प्योर वचनलाई तपाईँ हामीले पालन गर्नुपर्छ हैन। र परमेश्वरको वचन जो कि व्यवस्थामा पनि त्यही भनिएको छ, तिमीहरूले चाहिँ यसलाई नथप्नु नघटाउनु भनेर चाहिँ भनिएको छ। आउनुहोस् त व्यवस्थाको पुस्तक 4:2 लाई पढ्नुहोस् त। पाउनुभयो 4:2 लाई? मैले तिमीहरूलाई आज्ञा गरेको वचनमा न त तिमीहरूले केही थप्नु, न त त्यसबाट केही घटाउनु, र मैले तिमीहरूलाई आज्ञा गरेका परम प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गर्न सक। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। यहाँ पनि के भनेको छ? तिमीले नघटाउनु नथप्नु हैन। त्यही भएर प्रकाशको पुस्तक अन्तिम अवस्थामा पनि हैन, जो प्रकाशको पुस्तक छ अन्तिममा पनि परमेश्वरले चाहिँ के वार्निङ दिनुभएको छ त? तिमीहरूले नथप्नु नघटाउनु भनेर भनेको छ। आउनुहोस् त प्रकाश पुस्तक गति 22 अध्यायको 18 र 19 पदलाई पढिनुहोस् त। किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यो कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ, अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनु हुनेछ। हजुर, हेर्नुहोस् त, यस्तो किसिमको वार्निङ दिनुभएको छ परमेश्वरले। जुन वचन छ हैन, हिजो पनि ठिक थियो, आज पनि ठिक छ, भोलि पनि ठिक हुनेछ हैन। परमेश्वरको वचन चाहिँ सदा सर्वदा एक रहन्छ हैन। संसारको वचन, संसारको जति पुस्तकहरू छन् तिनीहरू चाहिँ हिजो ठिक थियो तर आज ठिक हुँदैन हैन। त्यही भएर संसारमा जति पनि यो संविधानहरू छ नि त हैन, त्यसलाई पनि परिमार्जन गर्छन्, संविधानलाई पनि तिनीहरूले चाहिँ संशोधन गर्छन् समय अनुसार। तर परमेश्वरको वचन चाहिँ कहिले पनि संशोधन हुँदैन। यो चाहिँ के हुन्छ? हिजोको लागि पनि ठिक थियो, आजको लागि पनि ठिक छ, भोलिको लागि पनि के हुन्छ? यो ठिक हुन्छ हैन। त्यही भएर गडबड शैतानले मौका कसरी पाउँछ त भन्दा यस वचनलाई चाहिँ तपाईँ हामीले चाहिँ के गरेको त? थपेको घटाएको कारणले हैन। पहिलाको शिक्षा जुन थियो त्यो शिक्षालाई चाहिँ थपेर घटाएको कारणले गर्दाखेरि हैन, जुन जीवित मण्डलीको पहिला दर्शन थियो, जुन जीवित मण्डलीको पहिला शिक्षा थियो हैन, जसद्वारा चाहिँ अहिले चाहिँ यत्रो मण्डलीहरू विश्वभरि मण्डलीहरू फैलिए, धेरैले मुक्ति पाए हैन, परमेश्वरको काम धेरै भयो हैन। र यसबाट तपाईँ हामीले के थाहा पाउँछौँ त? परमेश्वरको हैन यो मण्डलीमा भएको दर्शन, यो मण्डलीमा भएको सेवकाई गराई, त्यसपछि यो मण्डलीमा भएको परमेश्वरको वचन, यो सबै के छ? एकदम आशिषित छ भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। र त्यस्तो हुँदै पनि हैन, कति संसारको ज्ञान बुद्धि लिएर हैन, विवेक लिएर यस मण्डलीमा आए
त्यस्तोलाई चाहिँ तपाईहरूले के गर्नुपर्छ, अलग गर्नुपर्छ, चिन्नुपर्छ हैन। त्यस्तोबाट पनि तिमीहरू अलग रह भनेर भन्छ। आउनुस् त पहिलो तिमोथी 6 अध्यायमा आउनुस् त। पहिलो तिमोथी 6 अध्यायमा पहिलो तिमोथी 6 अध्यायको 3, 4, 5 पदलाई चाहिँ हामीले पढ्छौं। पढ्नुस् त, सुन्दै हुनुहुन्छ? यदि कसैले अर्कै शिक्षा दिन्छ भने वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ। तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शंकाहरू र रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस। हजुर, त्यस्ताबाट अलग बस। त्यस्ताको जमात जीवित मण्डलीमा चाहिँ धेरै भएको कारणले गर्दाखेरि गडबडी आएको हो। त्यही भएर त्यस्तादेखि चाहिँ के गर्नुपर्छ त? हाम्रो मण्डलीलाई जोगाउनु पर्छ हैन। हाम्रो परमेश्वरको जनहरूलाई हैन जोगाउनु पर्छ हैन। तिनीहरू चाहिँ के सोच्छन् त भन्दा भक्ति चाहिँ लाभ हुने बाटो हो भनेर चाहिँ तिनीहरूले सोच्छन्। लाभले चाहिँ केलाई देखाउँछ? संसारलाई देखाउँछ, शरीरलाई देखाउँछ हैन। संसारको धन सम्पत्ति, इज्जतहरू हैन, जति पनि सुख शयनहरू छ त्यसलाई चाहिँ देखाउँछ हैन। त्यस्तो किसिमको छन् धेरै मण्डलीमा, त्यस्तो किसिमको जो कि शारीरिक विश्वासी भएको कारणले हैन, त्यस्तो भूमिबाट जो कि काँडाको बीचबाट उम्रिएको विश्वासी भएको कारणले गर्दाखेरि मण्डलीमा चाहिँ धेरै गडबडहरू आएको कारण के हो? त्यस्तोदेखि चाहिँ तपाईँ हामी चाहिँ के हुनुपर्ने रहेछ त? होशियार हुनुपर्ने रहेछ हैन। त्यो चाहिँ के हो? डियोट्रिफसको शिक्षा हो हैन। डियोट्रिफसको शिक्षा जो चाहिँ हरहमेशा चाहिँ ऊ के हुन चाहन्छ? अगुवा हुन चाहन्छ, अगाडि हुन चाहन्छ हैन। आउनुस् त यूहन्नाको पुस्तक तेस्रो यूहन्ना को तपाईँ पढ्नुस् 9 पदलाई पढ्नुस् त। मैले मण्डलीलाई लेखेँ, हजुर, बीचमा पहिलो हुन मन पराउने डियोट्रेफसले हामीलाई ग्रहण गर्दैन। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। अब मण्डलीमा चाहिँ अहिले जीवित मण्डलीमा चाहिँ के त डियोट्रेफसको शिक्षा चाहिँ आएको छ, घुसेको छ। तपाईँ हामीले चाहिँ त्यो घुसाउनेलाई तपाईँ हामीले चाहिँ चिन्नुपर्छ हैन। मण्डलीले चाहिँ अब पहिलो ट्र्याकमा चाहिँ तपाईँ हामीले फर्काउन सक्नुपर्छ अब हैन। जुन शिक्षा थियो, जुन हाम्रो अग्रजहरूले दिनुभएको शिक्षा थियो, त्यो शिक्षामा चाहिँ तपाईँ हामी आधारित हुनुपर्छ हैन। यो शिक्षा खरो हो, साँचो हो भन्ने कुराहरू छ तपाईँ हामीले हेरिसकेको छौँ, बुझिसकेको छौँ। अब चाहिँ यो डियोट्रेफस भन्ने के छ त भन्दा त्यसको शिक्षा लिएर आएको छ। ऊ चाहिँ के गर्छ गरे? मण्डलीमा चाहिँ के हुन्छ गरे? पहिलो हुन मन पराउँछ गरे हैन। ऊ चाहिँ अगुवा हुन मन पराउँछ, हाली मुहाली गर्न मन पराउँछ हैन, जसले चाहिँ मण्डलीमा चाहिँ गडबड ल्याउँछ हैन। त्यस्तोदेखि चाहिँ तपाईँ हामी चाहिँ के गर्नुपर्छ? होशियार हुनुपर्छ। अर्को चाहिँ को छ त? डिमेट्रियस भन्ने छ मानिस छ। ऊ चाहिँ एकदम असल परमेश्वरको जन भएको उसले उदाहरण दिएको छ। 12 पदलाई पढ्दिनुहोस् त यसैको। डेमेट्रियसले सबै मानिसबाट र सत्यताबाट पनि असल गवाही पाएका छन् अनि हामी गवाही दिन्छौँ अनि हाम्रो गवाही सत्य छ भन्ने तिमीहरूलाई थाहा छ। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। अब मण्डलीमा चाहिँ डियोट्रेफसको छ, धेरै चालखेलहरू छ, तर हामीले चाहिँ कसलाई पक्रिनुपर्छ त? डेमेट्रियसलाई चाहिँ पक्रिनु पर्छ हैन। उसले चाहिँ के गरेको छ? मण्डलीमा चाहिँ असल गवाही राखेको छ हैन। हाम्रो अगुवाहरू, अग्रजहरू हुनुहुन्छ हैन, जसले चाहिँ असल गवाहीहरू राख्नु भएको छ। परमेश्वरको सुसमाचार सुनाएर चाहिँ
परमेश्वरको कामहरू गर्नुभएको छ उहाँहरूलाई चाहिँ तपाईँ हामीले के गर्नुपर्छ त फलो गर्नुपर्छ न कि जो कि पहिलो हुने मन पराउने चाहिँ डियोट्रेफसलाई धेरै मानिसहरू चाहिँ अहिले चाहिँ कसलाई फलो गर्दैछन् डियोट्रेफसलाई फलो गर्दैछन् ऊ चाहिँ के हुन चाहन्छ पहिलो हुन चाहन्छ मण्डलीमा चाहिँ उसले राज गर्न चाहन्छ मण्डलीमा चाहिँ आफ्नो हुकुम चलाउन चाहन्छ हैन मण्डलीमा चाहिँ उसले आफ्नो जति पनि संसारको जति पनि इच्छाहरू छ पुरा गर्न चाहन्छ हैन त्यस्तोदेखि तपाईँ हामी चाहिँ अहिले के हुनु परेको छ एकदम होशियार हुनु परेछ यसले चाहिँ के गर्छ मण्डलीमा चाहिँ आफैलाई उचाल्छ हैन ऊ चाहिँ परमेश्वरको मण्डलीमा चाहिँ एकदम ठुलो हुँ भनेर अथवा मन्दिरमा चाहिँ गएर आफै गएर चाहिँ के गर्छ ऊ बस्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्छ आउनुस् त दोस्रो थेसलोनिके 2:4 पढ्नुस् त दोस्रो थेसलोनिके 2:4 पाउनुभयो त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउने त्यो परमेश्वरको मन्दिरमा परमेश्वर चाहिँ बस्छ हेर्नुस् त यसरी बस्छ हैन परमेश्वरको मण्डलीमा के गर्छ ऊ त भन्दाखेरि मै हो सबै कुराहरू हैन मैले जानेको छु हैन मैले गरेको छु अग्रजहरू को हुन् हैन कोही पनि होइनन् हैन यिनीहरूको शिक्षा के हो केही पनि होइन हैन यो शिक्षा त यस्तो हुनुपर्छ भनेर चाहिँ ऊ त्यो डियोट्रेफस भन्नेको शिक्षा चाहिँ अहिले मण्डलीमा ल्याइरहेको अवस्था छ यसैले गर्दाखेरि यो मण्डलीले गडबड भएको हैन यस्तो किसिमको शिक्षा आएको कारणले गर्दाखेरि नै मण्डलीमा चाहिँ फाटो भयो हैन उसले चाहिँ हेर्छ उसले चाहिँ मौका खोज्छ हैन कहिले चाहिँ मैले यो मण्डलीलाई चाहिँ आफ्नो हातमा ल्याउँ भनेर चाहिँ उसले मौकाहरू खोज्छ होइन भनेर अरू विश्वासीलाई पनि जो शारीरिक विश्वासीहरू छन् तिनीहरूलाई पनि आफ्नो स्वार्थको लागि पुरा गर्छ पछिबाट ऊ आफू देखिन्न हैन तर त्यो अरू जति पनि मण्डलीका अरू परमेश्वरका जनहरू छन् उनीहरूलाई प्रयोग गरेर आफ्नो इच्छालाई चाहिँ उसले के गर्छ पुरा गर्छ हैन त्यही भएर अहिलेको खाँचो भनेको के त यस्ता शिक्षाहरूलाई तपाईँ हामीले चिन्नुपर्छ यस्तो शिक्षा जो मण्डलीमा आएको छ त्यसलाई चाहिँ तपाईँ हामीले चिनेर चाहिँ यस्तालाई चाहिँ तपाईँ हामीले के गर्नुपर्छ इन्कार गर्नुपर्छ हेर्नुस् त त्यो आत्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ त्यो आत्माद्वारा नै तपाईँ हामीले चिन्न सक्छौँ हैन यो शिक्षा चाहिँ सही हो यो शिक्षा चाहिँ गलत हो भनेर चाहिँ त्यो आत्माद्वारा चाहिँ चिन्न सक्छौँ पवित्र आत्माद्वारा आउनुस् त पहिले यूहन्ना 4:1 हामी पढ्छौँ समय हुन लागिसक्यो होला आउनुस् त 4:1 पढिनुस् त प्रियहरू हो हरेक आत्मालाई विश्वास नगर हजुर आत्माहरू चाहिँ परमेश्वरबाटका हुन् कि होइनन् भने तिनीहरूलाई जाँचेर हेर किनकि अनेकौं झुटा भविष्यवक्ताहरू संसारमा निस्किआएका छन् हजुर वचन परमेश्वरले आशीष दिएको हुन् तपाईँ हामीले चाहिँ अब कसरी जाँच्ने त भन्दा परमेश्वरको आत्माद्वारा हैन पवित्र आत्मा जुन तपाईँ हामीलाई दिनुभएको छ हैन त्यो पवित्र आत्माद्वारा चाहिँ जाँच्नुपर्छ हैन कसले चाहिँ कस्तो शिक्षा लिइरहेको छ कसले चाहिँ मण्डलीमा गडबड गरिरहेको छ यो कुराहरू तपाईँ हामीले चाहिँ आत्माद्वारा जाँच्नुपर्छ जुन आत्मा चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ हैन कि तपाईँ हामीलाई परमेश्वरले चाहिँ दिनुभएको पवित्र आत्मालाई चाहिँ तपाईँ हामीले चाहिँ दमन गरेर कि त्यो डियोट्रेफसकोतिर हामी लागिरहेको छौँ कि तपाईँ हामी पनि त्यो गडबड गर्ने आत्मातिर तपाईँ हामी लागिरहेको छौँ यो कुरामा पनि तपाईँ हामी अहिलेको अवस्थामा एकदम सचेत हुनु परेको छ जुन पवित्र आत्मा छ पवित्र आत्माद्वारा नै तपाईँ हामीले जाँचेर हैन परमेश्वरको वचन जुन बाइबल दिएको छ त्यस वचनलाई वचन अनुसार जाँचेर चाहिँ तपाईँ हामीले चाहिँ के गर्नुपर्छ बल्ल मात्र त्यस्तालाई फलो गर्नुपर्छ हैन तिनीहरूलाई फलो गर्नुपर्छ हैन यो सही शिक्षा हो भनेर जाँचेर मात्र तपाईँ हामीले के गर्नुपर्छ फलो गर्नुपर्छ हैन त्यही भएर अहिलेको अवस्थामा चाहिँ हैन धेरै नै मण्डलीमा चाहिँ गडबड आइरहेको अवस्था मैले पहिल्यैदेखि भनिरहेको छु हैन यस्तो अवस्थामा चाहिँ तपाईँ हामी चाहिँ आरामले बस्ने अवस्था छैन हैन तपाईँ हामी पनि त्यो र्याप्चरमा उठाइन लायकको हुन पर्यो र जुन मण्डली छ हैन त्यो जीवित मण्डली छ त्यो पनि र्याप्चरमा चाहिँ उठाइन लायकको हुन पर्यो हैन त्यही भएर आज जुन
आधार वचन दिएको थियो हैन, मुखको विषयमा, बोलीको विषयमा, ओठको विषयमा हैन। यसबाट पनि तपाईँ हामीले चाहिँ के गर्न सक्छौँ, कस्तो किसिमको हो यो अगुवा चाहिँ, कस्तो किसिमको हो यो परमेश्वरको जन चाहिँ, कस्तो किसिमको हो भनेर चाहिँ तपाईँ हामीले थाहा गर्न सक्छौँ हैन। त्यसबाट हामीले दुईटा चिज थाहा गर्न सक्छौँ। एउटा चाहिँ सत्यको ओठ हो, अर्को चाहिँ झुटको ओठ हो, अथवा सत्यको बोली हो या चाहिँ यो झुटको बोली हो भन्ने कुराहरू तपाईँ हामीले थाहा गर्न सक्छौँ। पहिला अब सत्यको बोली को हो भनेर कसरी थाहा गर्ने त भन्दाखेरि आउनुहोस् त उसमा भजन सङ्ग्रहको अयुबको पुस्तक 33 अध्यायमा आउनुहोस् त। अयुबको पुस्तक अयुबको पुस्तक 33 अध्यायमा 31 कि 33 हो, 33 को तपाईँ पढ्नुहोस्, 3 पदलाई पढ्नुहोस् त। यो सत्यको ओठ चाहिँ कस्तो हुनुपर्छ? मेरा हृदयको सिधापनबाटका हुनेछन् र मेरा ओठहरूले सफासित ज्ञान बताउने छन्। हेर्नुहोस् त, यो चाहिँ के हो? सत्यको ओठ हो अथवा सत्य बोल्ने ओठ हो, बोली हो। मेरा वचनहरू मेरो हृदयको सिधापनबाट हुनेछन् र मेरो ओठले साफसित ज्ञान बताउनेछ हैन। यसमा चाहिँ कुनै पनि लप्पन छिप्पन छैन, यसमा चाहिँ कुनै पनि मिलावट छैन। यो चाहिँ के हो? सत्यको ओठ हो। हामीले चाहिँ यसरी थाहा पाउँछौँ हैन। सत्यको ओठबाट जति पनि वचनहरू निस्कन्छ त्यो चाहिँ के हुन्छ? नुन जस्तो स्वादिलो हुन्छ, परमेश्वरको वचन अनुसार भएको हुन्छ हैन। मण्डलीको दर्शन अनुसार चलेको हुन्छ, मण्डलीको क्रम अनुसार, मण्डलीको सिद्धान्त अनुसार चलेको वचन हुन्छ, जसले चाहिँ के हुन्छ? तपाईहरुलाई चाहिँ नुन जस्तो नुनिलो पारेको हुन्छ, जो सत्यको ओठ छ भनेर भन्छ। आउनुहोस् त कलसीको पुस्तकमा कलसी 4 को 6 पढ्नुहोस् त। पाउनुभयो? 4 को 6। हजुर। पाउनुभयो? हजुर। पढिनुको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको होस्। हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। सत्यको वचन अथवा सत्यको मुख चाहिँ अथवा सत्यको ओठ चाहिँ कस्तो हुने रहेछ त भन्दा अनुग्रहपूर्ण हुने रहेछ, नुनले चाहिँ स्वादिलो पारिएको हुने रहेछ र हरेकलाई चाहिँ कसरी जवाब दिने हो त्यस्तो किसिमको उसको मुखबाट चाहिँ निस्कने रहेछ। यो चाहिँ के हो? सत्यको मुख हो, सत्यको मुखबाट निस्केको चाहिँ हैन। अर्को चाहिँ कुनै पनि कुवचन त्यसको उसको मुखबाट, सत्यको मुखबाट अथवा त्यो सत्य बोल्नेको मुखबाट कुनै पनि कुवचन चाहिँ निस्कन। आउनुहोस् त एफिसीको पुस्तकमा एफिसी 4 को 29 मा पढिनुहोस्। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कियोस्। हजुर। आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले शून्यहरूलाई अनुग्रह प्रदान गरोस्। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। अब चाहिँ सत्यको ओठ चाहिँ के हुने रहेछ त? त्यसबाट कुनै पनि कुवचन चाहिँ ननिस्कने रहेछ हैन। त्यसले चाहिँ के गर्छ त भन्दा विश्वासीहरूको आत्मिक उन्नति गर्छ। त्यसले चाहिँ के गर्छ त? विश्वासीलाई चाहिँ असल किसिमले चाहिँ आत्मिक रूपमा अघि बढ्नको लागि प्रेरणा दिन्छ। यो चाहिँ के हो? सत्यको मुख हो, सत्यको जिब्रो, सत्यको मुखबाट निस्केको वचन हो। अब अर्को चाहिँ खराब ओठबाट के निस्कन्छ त भन्दाखेरि आउनुहोस् त, खराब ओठ चाहिँ को हो त भनेर चाहिँ हितोपदेश 7 को 21 लाई पढ्नुहोस् त। खराब ओठ को हो? हितोपदेश 7 को 21। धेरै धेरै मिठो बोलीले हजुर त्यसलाई कुनै मान्ने पारी, हजुर को चिप्लो घसाइले यसले त्यसलाई विश्वासमा पारी। हजुर, यो चाहिँ के हो? त्यसमा पारी असत्यको मुख हो, ओठ हो। उसको चाहिँ के हुन्छ?
बोली चाहिँ एकदम मिठो हुन्छ हैन, चिप्लो घसाइ त्यसमा हुन्छ हैन। मैले फेरि सबैलाई भनेको होइन हैन, तर कोही कोही जो कि असत्यको ओत छ हैन, त्यसको चाहिँ के पनि हुन्छ अरे एकदम मह जस्तो बोली, महको चाका जस्तो बोली पनि हुन्छ भन्छ। एक हितोपदेश 5:3 लाई पढ्नुस् त। 5:3 लाई हामी सिद्धाउन लायौं। किनकि पराई स्त्रीका ओठहरूले महको चाकाले चाहिँ मह चुहाउँछन् र त्यसको मुख चाहिँ तेल भन्दा चिप्लो हुन्छ। तेल भन्दा चिप्लो हुन्छ। पराई स्त्री भन्नाले जो कि को हो त, दुष्टताले भरिएको हैन, अथवा पराई भन्नाले चाहिँ जो मण्डली भन्दा अलग, परमेश्वरको जन भन्दा अलग हैन, उसको चाहिँ के हुन्छ त, महको चाका जस्तो एकदम राम्रो बोली बोल्छन् हैन। तपाईँ हामीले चाहिँ उसलाई छुट्याउनै सक्दैनौँ कि यो चाहिँ झुटो शिक्षा हो भनेर हैन। तपाईँ हामीले चाहिँ उसलाई केही कुराबाट पनि हामीले के त भन्दाखेरि शङ्का गर्न नसक्ने अवस्था हुन्छ। मिठो बोली हैन, राम्रो वचन हैन, आखिरमा चाहिँ उसको मनभित्र चाहिँ के हुन्छ, एकदम दुष्टताले भरिएको, छल कपटले भरिएको हैन, जसले चाहिँ मण्डलीलाई चाहिँ नष्ट भ्रष्ट पार्ने उसको भित्र चाहना चाहिँ त्यो हुन्छ हैन। त्यही भएर त्यस्तो आत्मादेखि, त्यस्तो ओठदेखि तपाईँ हामी चाहिँ के गर्नुपर्छ, बस्नुपर्छ। र त्यस्तो ओठले चाहिँ तपाईँ हामीलाई के गर्छ, एकदम के गर्छ अरे नाश पार्छ गरे हैन। त्यस्तो बोलीले चाहिँ तपाईँ हाम्रो आत्मिक जीवनलाई चाहिँ नाश पार्छ। आत्मिक मात्र होइन, संसारिक जीवनलाई पनि तपाईँ हामीलाई चाहिँ के गर्छ, नाश पार्छ हैन। संसारमा भन्छ नि, जसले मिठो बोली बोल्छ हैन, त्यसको भित्र केही न केही लुकेको हुन्छ हैन। जसले चाहिँ ललाई पकाइ गर्छ त्यसको स्वार्थ चाहिँ भित्र लुकेको हुन्छ हैन। जसले चाहिँ एकदम ठाडो हैन, जसले चाहिँ एकदम कडा जवाबले बोल्छ त्यसको भित्र आत्मा चाहिँ के हुन्छ, साफ हुन्छ भन्ने कुरा तपाईँ हामीले संसारमा पनि हामीले सुनेको छौँ हैन। त्यही भएर त्यस्तो बोलीले तपाईँ हामीलाई चाहिँ के गर्छ अरे नाश पार्छ अरे। आउनुहोस् त यशायाको पुस्तक, यशाया 6:5 यशाया 6:5 आउनुहोस् त। मलाई किनभने म नाश भएँ, किनकि म शुद्ध ओठहरू भएको मानिस हुँ अनि म शुद्ध ओठहरू भएका मानिसहरूको बीचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई सेनाहरूको परम प्रभुलाई देखे। हुन्छ, वचन परमेश्वरले आशिष दिएको हुन्। म नाश भइरहेको छु, किन त भन्दाखेरि मेरो ओठ पनि अशुद्ध छ हैन। म नाश भइरहेको छु, किन त भन्दाखेरि म अशुद्ध ओठ भएको मानिसहरूको बीचमा बसेको छु हैन। त्यस्तो किसिमको चुक्लेखोर हैन, त्यस्तो किसिमको जो कि नराम्रो कुवचनहरू हैन, जो कि मण्डलीमा गर्व ल्याउने चिजहरू बोलेहरू हैन, यता पनि ठिक्कै उता पनि ठिक्कै हैन, आफ्नो स्वार्थको लागि जता पनि ठिक्कै हुने हैन, आफ्नो स्वार्थको लागि हैन, परमेश्वरको मण्डलीमा हैन गवाई समेत बिगारेको अवस्था छ। हेर्नुहोस् त, गवाई समेत बिगारेको अवस्था छ हैन। अब झुटलाई पनि साँचो भन्ने, साँचोलाई पनि झुट भन्ने त्यस्तो अवस्था आएको छ हैन। र त्यस्तोले चाहिँ के गर्छ त भन्दाखेरि नाश पार्ने रहेछ, तपाईँ हाम्रो आत्मिक जीवनलाई चाहिँ नाश पार्ने रहेछ हैन। त्यही भएर तपाईँ हामीले चाहिँ यो हाम्रो जिब्रोलाई चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि एकदम रखवाली गर्नुपर्ने रहेछ हैन। यो जुन मुख छ तपाईँ हाम्रो मुख, यो वचन हैन, वचनद्वारा नै तपाईँ हाम्रो न्याय हुने रहेछ। मैले के बोलेको छु त्यसद्वारा नै हाम्रो न्याय हुने रहेछ। त्यही भएर त्यो वचनमा चाहिँ तपाईँ हामी चाहिँ एकदम होसियार हुनुपर्ने रहेछ। आउनुहोस् त हितोपदेश 21:23 पदलाई पढ्नुहोस् त। हितोपदेश 21:23 पदलाई। जस कसैले आफ्नो जिब्रोको रखवाली गर्छ उसले आफ्नो प्राणलाई संकष्टहरूबाट बचाउँछ। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। जस कसैले मुख र आफ्नो जिब्रोलाई रखवाली गर्छ आफ्नो प्राणलाई चाहिँ संकष्टहरूबाट बचाउँछ। संकष्ट के हो त भन्दा त्यो न्यायको दिनको हैन। संकष्ट के हो त भन्दा त्यो आगो र गन्धकले चाहिँ भरिएको झिलबाट चाहिँ के गर्छ, आफ्नो प्राणलाई जोगाउँछ हैन। त्यही भएर यो मुख भनेको यो सानो भाग हो, तर यो चाहिँ यस के हो, अधर्मको संसार हो हैन। यसले चाहिँ तपाईँ हामीलाई अधर्ममा लैजान्छ
भनेर भनिएको छ। आउनुहोस् त याकुबको पुस्तकमा हामी पढ्छौँ, त्यसपछि हामी राख्छौँ। आउनुहोस् त याकुब 3को 5 र 6 पदलाई हामी पढ्छौँ। आउनुहोस् त 5 र 6 पदलाई पढिदिनुहोस्। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो अङ्गहरूका बीचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको छ। हजुर, हेर्नुहोस् त कस्तो किसिमको भयानक रहेछ त, हैन? त्यही भएर यस्तो किसिमको भयानक चिजबाट बच्नको लागि तपाईँ हाम्रो बोली वचनमा हामी होशियार हुनु परेको छ, हैन? जो कि तपाईँ हामी विश्वासीहरू पनि, हैन, साधारण विश्वासीहरू पनि तपाईँ हाम्रो बोली वचनमा चाहिँ होशियार हुनु परेको छ। त्यस्तै, हैन, सबभन्दा होशियार त को हुनु परेको छ? मण्डलीमा चाहिँ जसले चाहिँ वचनहरू ल्याउँदैछन्, हैन, जसले चाहिँ मण्डलीले चाहिँ चराउँदैछन्, हैन, जसले चाहिँ मण्डलीलाई अगुवाई गर्दैछन्, तिनीहरू चाहिँ एकदम होशियार हुनुपर्ने रहेछ। कस्तो किसिमको वचन मैले ल्याउँदैछु, कस्तो किसिमको शिक्षा नै बोली हो, हैन, कस्तो किसिमको शिक्षा मैले ल्याउँदैछु, त्यस विषयमा चाहिँ तपाईँ हामी चाहिँ होशियार हुनुपर्ने रहेछ। जुन विषयमा चाहिँ तपाईँ हामी चाहिँ होशियार भएनौँ भने हामी चाहिँ नरकमा गयौँ, हैन, अरूलाई पनि नरकमा चाहिँ लगेर चाहिँ तपाईँ हामी जाने रहेछौँ। त्यही भएर यो विषयमा चाहिँ तपाईँ हामी होशियार हुनुपर्छ। जुन चाहिँ आधार वचन तपाईँ हामीले आज पाएको थियौँ आज सेवाको लागि, हैन, त्यही आधार वचनैलाई चाहिँ हामीले मिलेर पढ्छौँ, त्यसपछि हामी आज राख्छौँ। आउनुहोस् त भजन सङ्ग्रह 12को 3 पदलाई चाहिँ हामी सबै मिलेर पढ्छौँ, त्यसपछि राख्छौँ। हुन्छ, पढ्छौँ। सबै चिप्लो घस्ने ओठहरू र घमण्ड कुराको बोल्ने जिब्रोहरूलाई परमप्रभुले काटिदिनु हुनेछ। हुन्छ, वचन प्रयोगमा परमेश्वरले आशीष दिएको हुन् र मटुच्छबाट जति पनि वचन प्रयोगमा चाहिँ भुल गल्ती भयो भने पनि सबै प्रियजनहरूले क्षमा गरिदिनु होला। परमेश्वर